वेलकम टु मेधावी। म फिजिक्स टिचर प्रेम यादव। आज हामी पढ्ने छौँ म्याग्नेटिक फिल्ड। अब यो नयाँ च्याप्टर सुरु भयो। हामीले पहिला इलेक्ट्रिकल सर्किट पढ्यौँ, अब यसपछि हामी त्यसको न्युमेरिकलहरू पनि हेर्यौँ, अनि अब म्याग्नेटिक फिल्डतिर लाग्छौँ। म्याग्नेटिक फिल्ड हो के त? म्याग्नेटिक फिल्ड भनेको तपाईको इलेक्ट्रिसिटीकै नै एउटा इफेक्ट हो, इलेक्ट्रिकल इफेक्ट अफ करेन्ट। म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेको करेन्टको इफेक्टले नै गर्दा हाम्रो म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। अनि यस्तो पनि म्याग्नेटिक फिल्ड हुन्छन् जुन बिना करेन्टकै हुन्छ। जस्तो नेचरमा यस्ता धेरै मटेरियलहरू छन् जसको आफ्नो नेचुरल फिल्ड हुन्छ। त्यसले के हुन्छ, वरिपरिको वस्तुमा त्यसको त्यो इन्फ्लुएन्स हेर्न सकिन्छ। जस्तै हामीले हेरेका होला, कुनै धेरै पर्मानेन्ट म्याग्नेट हुन्छ अनि त्यसको नजिक कुनै फ्लामको टुक्रा लाग्दाखेरि त्यहाँ के हुन्छ, एउटा फोर्सको इन्फ्लुएन्स हामीलाई त्यो एक्सपिरियन्स हुन्छ। त भनेको हाम्रो म्याग्नेट भनेको के हो भने यस्तो मटेरियल जसको वरपर एउटा निश्चित दायराभित्र त्यसको फोर्सको इन्फ्लुएन्सलाई एक्सपिरियन्स गर्न सकिन्छ भने त्यस्तो मटेरियल के भनिन्छ, म्याग्नेट भनिन्छ। यस्ता हाम्रो नेचरमा धेरै मटेरियलहरू छन् जसको हामीले म्याग्नेटिक इफेक्ट हेर्न सक्छौँ। तर अब हाम्रो एउटा पृथ्वीलाई हेर्ने हो भने हाम्रो यहाँ अर्थ छ हैन, अर्थ पनि हाम्रो एक प्रकारको म्याग्नेट नै हो। यहाँ के हुन्छ भने यसको नर्थ र साउथ पोलमा एउटा जस्तो म्याग्नेटमा नर्थ पोल अनि साउथ पोल हुन्छ, त्यस्तै यहाँ पनि पुरै होल अर्थको एउटा नर्थ पोल अनि साउथ पोल छ। अनि के हुन्छ, यहाँ यसले धेरै फिबल एमाउन्टमा भनेको धेरै कमजोर म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। यहाँ नर्थ पोलदेखि यहाँ के गर्छ, यसले त्यो फिल्ड त्यो फोर्स लाइन निकाल्छ अनि साउथ पोलमा गएर त्यो इन्ड हुन्छ। भनेको यो हाम्रो अर्थ पनि एउटा ठुलो म्याग्नेट नै हो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, हरेक म्याग्नेटमा एउटा नर्थ पोल अनि साउथ पोल हुन्छ। त्यो अनिवार्य हो होइन, कम्पल्सरी हो त्यसको लागि। भनेपछि अब म्याग्नेट त हामीले हेरेकै कुरा हो, त्यो त हामीलाई व्यवहारमा धेरै जानेकै कुरा हो। अनि त्यो हामी करेन्टबाट पनि म्याग्नेट बनाउन सक्छौँ, जसलाई के भनिन्छ, हामी म्याग्नेटिक इफेक्ट अफ करेन्ट त्यो प्रोसेसलाई भन्छौँ। अब हामी नेक्स्ट स्लाइडमा जाँदाखेरि अब नेक्स्ट स्लाइडमा यो त हामी बुझ्यौँ कि के को बारेमा मलाई पढ्नुपर्ने हो। तर यो च्याप्टरमा के टपिक छन् भने पहिला एकचोटि म छोटकरीमा भनिदिन्छु। म्याग्नेटिक फिल्ड लाइन्स एन्ड म्याग्नेटिक फ्लक्स और स्टेट्स एक्सपेरिमेन्ट, फोर्स on moving charge, force on a conductor, force and torque on rectangular coil, moving coil, galvanometer, Hall effect, magnetic field of a moving charge। त्यस्तै हाम्रो यहाँ पढ्नुपर्ने छ Biot and Savart law and its applications in a circular coil, long state conductor, a long solenoid, Ampere's law and its applications, a long straight conductor, a straight solenoid, and a toroid solenoid, force between two parallel conductors carrying current, definition of Ampere law। हामी यो कुराहरू यहाँ पढ्नुपर्ने छ। अब ल हामी ढिलो नगरी यहाँ सुरु गर्छौँ। नेक्स्ट स्लाइडमा हामी हेर्छौँ भने हाम्रो पहिलो के छ, पहिला त म्याग्नेटिक फिल्ड लाइन्स एन्ड म्याग्नेटिक फ्लक्स ओ स्टेट एक्सपेरिमेन्ट। अब हामी फर्स्टमा म्याग्नेटलाई त जान्यौँ, अब म्याग्नेटिक फिल्ड लाइन्स के हो त त्यसको बारेमा जान्नेछौँ। जस्तै म्याग्नेटिक फिल्ड लाइन्स के हो भने त्यहाँ के हुन्छ भने तपाईँको कुनै पनि म्याग्नेटमा मैले भनेअनुसार नर्थ पोल अनि साउथ पोल हुन्छ। अनि के हुन्छ भने जस्तै तपाईँ यहाँ फिगरमा हेर्न सक्नुहुन्छ एउटा इमेजिनरी लाइन्स, जस के हो, इमेजिनरी लाइन्स हो। त्यो लाइन्स के हुन्छ यहाँ, जसमा नर्थबाट निस्केर त्यही म्याग्नेटको साउथ पोलतिर जान्छ। यहाँ कर्भ लाइन बनाएर यहाँ गएछ होइन, नर्थ पोलबाट निस्केर यहाँ साउथ पोलमा गइरहेछ। यहाँ पनि फेरि यो साइडमा पनि नर्थ लाइनबाट निस्केर यहाँ साउथ पोलतिर, यो डाइरेक्सन यस्तो हो।
गइरहेछन् भनेपछि एउटा इमेजिनरी लाइन हुन्छ के। त्यो इमेजिनरी लाइन के हुन्छ, नर्थबाट निस्कन्छ अनि साउथमा गएर विलय भइहाल्छ म्याग्नेटको। भनेपछि त्यही लाइनलाई हामी के भन्छौँ, म्याग्नेटिक फिल्ड लाइन। त्यो भनेको इमेजिनरी लाइन हो होइन, त्यो हरेक त्यही लाइनको कारणले हामीले के हुन्छ, त्यहाँ म्याग्नेटिक फोर्सको एक्सपिरियन्स हुन्छ। अनि यो त भयो आउटसाइडको कुरा, तर म्याग्नेटको भित्र पनि त्यो लाइनको ट्रान्सफर भइरहन्छ। जस्तै यहाँ हेराएको छ राम्रोसित, यो बाहिर हेर्दाखेरि नर्थ पोलबाट निस्कन्छ अनि साउथ पोलमा गएर विलय हुन्छ। तर त्यो म्याग्नेटको भित्र हेर्दा, यो म्याग्नेटको भित्री स्ट्रक्चरलाई हेर्दा यहाँ साउथ पोलबाट आउँछ अनि नर्थ पोलमा गएर विलय हुन्छ होइन। जस्तै यहाँ हेराएछ, यो भयो नर्थ पोल तपाईको अनि यो भयो साउथ पोल। यो सोलेनाइडको इक्जाम्पलबाट हेराएछ। अब यहाँ हेर्दाखेरि हाम्रो नर्थ पोलबाट यहाँ बाहिर साउथ पोलतिर लाइन आयो, यहाँ पनि नर्थ पोलबाट साउथ पोलमा आएर विलय भयो होइन। अनि यो के छ, यो इलेक्ट्रिफाइड म्याग्नेट हो, यो इलेक्ट्रिसिटीबाट हामी इन्ड्युस्ड गरेको म्याग्नेट होइन। अनि फेरि यहाँ हेर्दाखेरि नर्थबाट आयो साउथमा गयो, फेरि साउथबाट पनि नर्थमा यहाँ भित्र आइरहेछ भने म्याग्नेटको बडीमा त्यो लाइनहरू साउथबाट नर्थतिर ट्रान्सफर हुन्छ, मुभ गर्छ। अनि त्यही म्याग्नेटिक लाइनले गर्दा, फिल्ड लाइनले गर्दा हामीले के हुन्छ, त्यहाँ फोर्सको अनुभव हुन्छ म्याग्नेटिक मटेरियलहरूमा। अब यो त हामी जान्यौँ, तर अब यसको डाइरेक्सन कस्तो हुन्छ, डाइरेक्सन यसको चेन्ज भइरहेछ। जस्तो यो सर्कुलर हो नि त, सर्कलको डाइरेक्सन हमेसा चेन्ज हुन्छ। अनि कुनै एउटा पोइन्टमा त्यो लाइनको हामी डाइरेक्सन लिन्छौँ भने त्यो लाइनमा के गर्छौँ, त्यहाँ पोइन्टमा एउटा ट्यान्जेन्ट तान्छौँ अनि त्यो ट्यान्जेन्टले जुन डाइरेक्सन हेराउँछ त्यो पोइन्टमा त्यो फिल्ड लाइनको के भयो, त्यो हाम्रो डाइरेक्सन भयो। यहाँ यो पोइन्टमा हामी ट्यान्जेन्ट हेर्दाखेरि यसको डाइरेक्सन यता छ, तर फेरि यही पोइन्टमा यदि हामी हेर्यो अर्को पोइन्टमा हेर्दाखेरि ट्यान्जेन्ट हामी तान्छौँ अनि त्यसको डाइरेक्सन यस्तो भयो होइन। भनेपछि कुनै पनि पोइन्टमा हामी म्याग्नेटिक फिल्ड लाइनको जुन डाइरेक्सन हामीलाई चाहिन्छ त्यो कसरी हामी पाउँछौँ, त्यो पोइन्टमा एउटा ट्यान्जेन्ट ड्रो गरेर। अनि अर्को यसको प्रोपर्टी के हो भने, त्यो फिल्ड लाइन के हुन्छ हाम्रो, फिल्ड लाइन के हुन्छ भने कन्टिन्युअस हुन्छ, मतलब कहीँ पनि ब्रेक भएको हुँदैन होइन। अब फेरि के हुन्छ कि तपाईको त्यो कन्टिन्युअस हुन्छ, मैले भनिदिएँ। अनि त्यसको एउटा नर्थ पोल हुन्छ, साउथ पोल हुन्छ, नर्थ पोलबाट निस्केर साउथ पोलमा जान्छ अनि भित्र बडीमा हेर्दाखेरि साउथ पोलबाट नर्थमा जान्छ। त्यो कुरा बुझ्यौँ हामीले, यहाँ यति नै बुझ्नु छैन। अब अर्को स्लाइडमा जान्छौँ। अर्को स्लाइडमा जाँदाखेरि अर्को साइडको टपिक फर्स्टमा के हो, म्याग्नेटिक फ्लक्स। अब म्याग्नेटिक फ्लक्स के हो त, हामी म्याग्नेटिक फिल्ड जान्यौँ, फिल्ड लाइन्स जान्यौँ, अनि अब म्याग्नेटिक फ्लक्स जान्छौँ। त म्याग्नेटिक फ्लक्स के हो, यहाँ जस्तै मैले भने कि म्याग्नेटिक फिल्ड लाइन्स, त त्यस्तो फिल्ड लाइन्स के हुन्छ कि मैले एउटाको इक्जाम्पल लिएर तपाईँले हेराए थिए होइन, कि यस्तो डाइरेक्सनबाट यसरी मुभ गर्छ भनेर कन्टिन्युअस हुन्छ। तर त्यस्तो फिल्ड लाइन्सहरू त इमेजिनरी हो अनि त्यो लाखौँमा हुन्छ, करोडौँमा हुन्छ, त्यो अनकाउन्टेबल होइन। त्यो धेरै फिल्ड लाइन्सहरू यस्तो नर्थ पोलबाट निस्केर साउथ पोलतिर गइरहेको हुन्छ, त्यो इमेजिनरी हो त्यस्तो होइन। अनि त्यही अब म्याग्नेटिक फ्लक्स त्यहीबाट हामी हेर्न सक्छौँ कि के हो भने, यदि म्याग्नेटिक फ्लक्स थ्रु एनी सर्फेस एरिया ए in a magnetic field is defined as the number of magnetic field lines crossing through that surface area in the direction of normal to the surface। के भन्यो भने त्यो म्याग्नेटिक फ्लक्स के भने, यस्तो जुन म्याग्नेटिक फिल्ड लाइन्सहरू छन्, यदि त्यो लाइन्सहरूको बिचमा यदि हामी सानो एरिया एउटा प्लेट राख्छौँ भने, सानो एरिया भएको प्लेट राख्छौँ भने त्यो प्लेटबाट जति पनि म्याग्नेटिक फिल्ड लाइन्सहरू क्रस गर्छ नर्मली, त्यसलाई हामी के भन्छौँ,
त्यो सर्फेस एरियाको लागि म्याग्नेटिक फ्लक्स भन्छौँ। जस्तै यहाँ फिगरमा तपाईँ हेर्न सक्नुहुन्छ, यो हाम्रो एउटा सानो एरिया भएको एउटा प्लेट हो अनि यो प्लेटमा हाम्रो धेरै म्याग्नेटिक लाइन्सहरू यहाँबाट जसलाई बीले इन्डिकेट गरिएको छ, यहाँ के भइरहेछ, त्यहाँ सर्फेस एरियामा आएर त्यो कोलाइड गरिरहेछ। अब यहाँबाट यो सर्फेस एरियाबाट त पास हुन्छ किनकि यिनीहरू त इमेजिनरी होइन, अनि यो सर्फेस एरियाबाट पास हुन्छ भने हामीले के भनेका छौँ डिफिनेसनमा, त्यो नर्मली पास हुनु पर्यो भने यो सर्फेस एरियामा जति पनि हाम्रो फोर्स लाइनहरू आएर कोलाइड गर्यो, फिल्ड लाइनहरू अनि पास भयो, तिनीहरूको समग्र रूपलाई के लिने हो, हामी नर्मल लिन्छौँ, नर्मल डाइरेक्सनमा। जस्तै यहाँ त हेर्दाखेरि म्याग्नेटिक फिल्ड लाइन्सहरू के भइरहेछ, यहाँ त हाम्रो 1300 आएर त्यो केही एङ्गल बनाएर यहाँ एङ्गल थीटा बनाएर नर्मलसित के भइरहेछ, पास गरिरहेछ थ्रु द सर्फेस एरिया। तर हामी यसलाई यसको नर्मल कम्पोनेन्ट हेर्छौँ। अब नर्मल कम्पोनेन्ट हेर्नको लागि के गर्छौँ, जति यहाँ नर्मलसित एङ्गल बनायो, त्यो एरियाको नर्मलसित यहाँ थीटा एङ्गल बनाएछ, त्यसको यदि हामीले यसलाई फिल्ड लाइन्सलाई हामी बी मान्ने हो भने बी कस थीटा लिँदाखेरि त्यसको नर्मल कम्पोनेन्ट आउँछ हैन। अनि त्यही भएर यसलाई हामी डराइभ गर्दाखेरि के लेख्छौँ भने म्याग्नेटिक फ्लक्सलाई फाइले जनाइन्छ, त फाइ इज इक्वल टु भेक्टर बी डट भेक्टर ए। अब भेक्टर बी त भयो हाम्रो, मैले भने कि म्याग्नेटिक फिल्ड लाइन्सको डाइरेक्सन हुन्छ अनि डाइरेक्सन भएको क्वान्टिटीले त भेक्टर मान्नुपर्छ, त्यसैले हामी यहाँ भेक्टर बी लेख्यौँ अनि त्यसको डट प्रोडक्ट ल्याउँ केसित, एसित। अब यहाँ एलाई पनि भेक्टर क्वान्टिटी मानिएको हो भने एरियालाई पनि यहाँ के मानिएको छ, भेक्टर क्वान्टिटी मानिएको छ। किन मानिएको छ भने हामीले त भनेका छौँ त्यो एरियाबाट नर्मली पास हुनु पर्यो, भनेको एरियाको जुन डाइरेक्सन जुन नर्मल छ त्यहाँबाट पास हुनु पर्यो। अनि त्यही भएर हामी सानो एरियाको लागि हामी के गर्न सक्छौँ, एरियालाई भेक्टर क्वान्टिटी मान्न सक्छौँ। अनि त्यही भएर यहाँ एरियालाई के भनिएको छ, भेक्टर क्वान्टिटी। तर वास्तवमा एरिया त भेक्टर क्वान्टिटी ठुलो एरियाहरू हुँदैन, तर यसलाई यसरी हामी सानो एरियाको लागि त्यसलाई के गर्न सक्छौँ, भेक्टर क्वान्टिटी मान्न सक्छौँ। तब त्यो भेक्टर बी डट भेक्टर ए गर्दाखेरि हामी के पायौँ, बीए कस थीटा हैन। अब यसलाई फेरि अर्को रूपमा लेख्दाखेरि बी कस थीटा डट ए पनि लेख्न सकिन्छ हैन। यहाँ हामीले स्केलर प्रोडक्ट लिएर यति आयौँ। अब यो बी कस थीटा मैले भने पहिला नै, यदि हामी यो बी को नर्मल तिरको कम्पोनेन्ट लिनु पर्यो भने हामी के भन्छौँ, त्यसलाई बी कस थीटाले मल्टिप्लाई गर्छौँ हैन, किनकि यो नर्मलसित थीटा एङ्गल बनाएछ। अब भनेपछि हामीले यो बी कस थीटालाई के भन्छौँ, बी को नर्मल क्वान्टिटी, नर्मल कम्पोनेन्ट भन्छौँ। भनेपछि हामी यसलाई बी कस थीटालाई बीएनले पनि जनाउँछौँ किनकि त्यो नर्मल क्वान्टिटी हो भने बी कस थीटा यहाँ के लेखिएको छ, त्यसलाई बीएन लेखिएको छ अनि त्यसलाई एले मल्टिप्लाई गरिदिने। भनेपछि के भयो, यहाँ आखिरमा हामीले के रिजल्ट पायौँ भने त्यो म्याग्नेटिक फिल्ड लाइन्सको नर्मल क्वान्टिटीलाई, नर्मल कम्पोनेन्टलाई एरियासित मल्टिप्लाई गरिदियो भने जुन एरियाबाट उनीहरू पास भइरहेछन् हामीले के पाउँछौँ, म्याग्नेटिक फ्लक्स पाउँछौँ। अब यहाँ हेर्दाखेरि हाम्रो त यहाँ एउटा कस थीटा फ्याक्टर आएको छ हैन म्याग्नेटिक फ्लक्समा। त्यो कस थीटा, कसको लागि थीटा कहाँदेखि कहाँसम्म भ्यारी गर्छ त, हाम्रो 0 देखि 1 सम्म भ्यारी गर्छ कसको भ्यालु हैन। भनेपछि यदि हाम्रो थीटाको भ्यालु 0 भइदियो भने, कसको लागि यदि थीटाको भ्यालु 0 भयो भने त्यसको म्याक्सिमम भ्यालु आउँछ। म्याक्सिमम भ्यालु के हो त, 1 आउँछ। भनेपछि हामीले के पाउँछौँ, यहाँ कस थीटा बराबर थीटाको भ्यालु 0 राखेछौँ अनि कस थीटा 1 भयो भने हामी बीए पाउँछौँ हैन। द्याट इज द म्याक्सिमम भ्यालु, त्यो म्याक्सिमम भ्यालु हो। यसको अर्थ के भयो भने जति पनि म्याग्नेटिक फिल्ड लाइन्सहरू त्यो एरियामा आएर कोलाइड गरिरहेछन् उनीहरू 0 एङ्गल बनाइरहेछन् नर्मलसित। भनेपछि यो थीटा 0 भइहाल्छ भने सबै त्यो नर्मली आएर त्यो एरियामा यसरी कोलाइड गरिरहेछन्, त्यसैले हामी के पाउँछौँ,
त्यहाँ म्याक्सिमम भ्यालु अफ फ्लक्स पाउँछौँ। यस्तो केसमा यदि थीटाको भ्यालु 0 भयो भने अब फेरि when थीटा इज 90 डिग्री, थीटाको भ्यालु 90 डिग्री भयो भनेपछि के भयो, यो थीटाले यसरी इन्क्रिज गर्दा गर्दै यस्तो आयो भने यस्तो यो थीटा यहाँसम्म आयो भनेपछि यहाँसम्म आयो होइन, थीटा इन्क्रिज भएर 90 डिग्रीसम्म हामी पुर्याइदियौँ। अनि यो थीटा जब 90 डिग्री भयो भने हाम्रो फिल्ड लाइनको डाइरेक्सन के भयो, यस्तो भयो होइन, किनकि यो नर्मलसित यो एङ्गल त 90 डिग्री छ होइन। भनेपछि अब फिल्ड लाइनहरू यसरी आइरहेछ भने त्यो अब एरियामा कोलाइड नै गर्दैन। जब हामी थीटाको भ्यालु 90 डिग्री लिन्छौँ, त्यो कुन थीटाको कुन एङ्गलको, फिल्ड लाइन र एरियाको नर्मल बिचको एङ्गललाई 90 डिग्री लिँदाखेरि हाम्रो एउटा पनि फिल्ड लाइन्सहरू त्यो एरियामा आएर कोलाइडै गर्दैन, त्यहाँबाट पासै हुँदैन, यसरी सिधै यहाँबाट आउँछ नि यसरी जान्छ एरियाको भित्र छिर्दैन। भनेपछि त्यहाँ फिल्ड लाइन जब हाम्रो एरियामा गए त्यो जाँदै गएन होइन, भनेपछि त्यहाँ त हाम्रो फ्लक्स 0 आयो नि त होइन। त्यसैले थीटा 90 डिग्री हुँदा हाम्रो के हुन्छ, फ्लक्स 0 हुन्छ। अब म्याग्नेटिक फ्लक्स डेन्सिटी, त्यसलाई म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि भनिन्छ होइन, जुन बी हो, हामी त्यही बी हो होइन। अब त्यो के हो भने हामीले त्यही फ्लक्सको डेफिनेसनबाट डिराइभ गर्दाखेरि यसलाई यस्तो अर्को रूपमा लेख्दाखेरि फाइ इज इक्वल टु बिए हो भने बी इज इक्वल टु फाइ बाई ए आइहाल्छ होइन। त्यसरी हामी म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको बी हो अनि त्यसको फर्मुला यो भयो, हामी यसरी त्यसलाई निकाल्न सक्छौँ। अब के हो भने म्याग्नेटिक फिल्ड स्ट्रेन्थ इज डिफाइन्ड एज द म्याग्नेटिक फ्लक्स पासिङ थ्रु पर युनिट एरिया। भनेपछि त्यो के हो भने जति पनि म्याग्नेटिक फ्लक्सहरू छ त्यो पर एरियाबाट पास गरिरहेछ, मतलब युनिट एरियाबाट पास गरिरहेछ, त्यो नै के हो भने हाम्रो म्याग्नेटिक फ्लक्स डेन्सिटी हो। हामीले यहाँ त्यो म्याथमेटिकल एक्सप्रेसनबाट पनि त्यही हेरिरहेका छौँ। अब जानु नेक्स्ट स्लाइडमा। नेक्स्ट स्लाइडमा हेर्दाखेरि हामी त त्यो पढ्यौँ कि के हो, तर अब त्यसको डाइमेन्सन र हामी युनिट हेर्नेछौँ। जस्तै यहाँ एसआई युनिटमा हाम्रो फ्लक्सको के हुन्छ, त्यसलाई एसआई युनिटमा केमा मेजरमेन्ट गरिन्छ, त्यसको युनिट के हो भने त्यसको युनिट वेबर हो। अनि यस्तो वेबर हो भने वेबर त हामीलाई नन युनिट छैन, त्यो त नयाँ युनिट हो, त्यसलाई के गर्नु पर्यो, हामी अलि सल्भ गर्छौँ। फाइ भनेको बी इन्टु ए हो, 1 वेबर इज इक्वल टु, अनि बी को युनिट के हो, म्याग्नेटिक फिल्ड डेन्सिटीको युनिट टेस्ला हो होइन। भनेपछि 1 टेस्ला इज इक्वल टु 1 टेस्ला मिटर स्क्वायर हुन्छ, किनकि बी र ए को प्रोडक्ट अनि ए को युनिट एरियाको युनिट मिटर स्क्वायर भने हाम्रो 1 वेबर इज इक्वल टु 1 टेस्ला मिटर स्क्वायर। सिरियस युनिटमा हाम्रो वेबरको भइहाल्छ, म्याक्सवेल भइहाल्छ। भनेपछि के हो भने त्यो फ्लक्सको सिजिएस युनिट म्याक्सवेल हो अनि 1 म्याक्सवेल इज इक्वल टु 10⁻⁻8 वेबर हुन्छ। यो त भयो युनिटको कुरा। अब हामी के गर्छौँ, डिराइभ गर्छौँ त्यसको लागि डाइमेन्सन। डाइमेन्सन के हो भने फाइ इज इक्वल टु बिए कस थीटा। हामीलाई थाहा छ कि बी इज इक्वल टु एफ बाई क्युभी, हामी अगाडि पढ्नेछौँ त्यो कुरा। बी इज इक्वल टु फोर्स बाई चार्ज इन्टु भेलोसिटी हुन्छ। अनि कस थीटा त डाइमेन्सनलेस हो, कस थीटाको कुनै युनिट हुँदैन। भनेपछि त्यसको डाइमेन्सनलाई ड्राइभ गर्दाखेरि हामी यो बी को पुरैलाई यसलाई अलि त्यो गर्छौँ, सल्भ गर्छौँ भने बी इज इक्वल टु के हो, भर्खरै हामीले एफ बाई क्युभी छ भनेपछि एफ बाई क्युभी आयो अनि एरियाको ए आयो, किन कस थीटा त युनिटलेस हो भने त्यसको लेख्नु परेन होइन। अनि एफए बाई यो आइटिभी हो, क्यू इज इक्वल टु आई इन्टु टी हुन्छ, करेन्ट इन्टु टाइम, हामीलाई थाहै छ भने क्यूको ठाउँमा आइटी राखिदियो यता। अब यसको डाइमेन्सन लिँदाखेरि यो जति पनि त्यो हाम्रो प्यारामिटरहरू आयो त्यसको डाइमेन्सन लिँदाखेरि हामी के पाउँछौँ भने हाम्रो फोर्सको एकचोटि अझ हामी यसलाई यस्तै गर्न सक्छौँ, फोर्स इज इक्वल टु मास इन्टु एक्सलरेसन। अब पहिलाको ए छ, मास इन्टु एक्सलरेसन हुन्छ
अनि आइटिभी यस्तो लेख्न सक्छौँ। फोर्थलाई पनि एकचोटि के गऱ्यौँ हामी फेरि सल्भ गरिदियौँ भनेपछि फाइको डाइमेन्सन लिँदाखेरि यो मासको लागि क्यापिटल एम हैन, यो एक्सेलरेसनको युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर भनेपछि यो मिटरको लागि एल अनि पर सेकेन्ड स्क्वायरको लागि टी को पावर -2 हैन। अनि फेरि यो एरियाको लागि एल स्क्वायर, यो जुन आई छ आई को के हुन्छ युनिट एम्पियर, त्यसको लागि क्यापिटल ए अनि टी को लागि फेरि क्यापिटल टी टाइमको लागि अनि भी को लागि एलटी को पावर -1 हैन। यो यसरी लिएर सल्भ गर्दाखेरि हाम्रो डाइमेन्सन यति आउँछ। यो के हो हाम्रो फ्लक्सको डाइमेन्सन हो। यो मेकानिक्सतिर कहिलेकाहीँ सोध्ने कुरा हो हैन। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि हामीले वर्स्टेड एक्सपेरिमेन्टको बारेमा जान्नेछौँ। अब वर्स्टेड एक्सपेरिमेन्ट के हो भने वर्स्टेड एउटा व्यक्ति थिए होइन, त्यो 1820 तिर उहाँले के पाउनुभयो भने कुनै पनि कन्डक्टरबाट यदि इलेक्ट्रिसिटी फ्लो हुन्छ, फ्लो हुन साथ उहाँले के पाउनुभयो त्यहाँ त्यसको नजिकमा कन्डक्टरको नजिकमा एउटा म्याग्नेटिक निडल लग्दाखेरि त्यसले के पायो भने त्यहाँ डिफ्लेक्सन हुँदो रहेछ हैन। भनेपछि उहाँले के त्यहाँ कन्क्लुजन पाउनुभयो भने कुनै पनि त्यो कन्डक्टरमा जब इलेक्ट्रिसिटी पास हुन्छ अनि त्यसको वरिपरि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ, त्यसैको प्रभावले गर्दा म्याग्नेटिक मटेरियल त्यसको नजिक लग्दाखेरि त्यसमा डिफ्लेक्सन आउँछ। डिफ्लेक्सन आउनुको मतलब के त्यहाँ त कुनै न कुनै फोर्स अथवा फिल्ड त्यहाँ मौजुद हुनुपर्छ। अनि त्यही भएर उहाँले कन्क्लुजन निकाल्नु भने इलेक्ट्रिसिटी जब पास हुन्छ वायरमा त्यहाँ म्याग्नेटिक फिल्ड त्यसको वरपर त्यो हामीले रिकग्नाइज गर्न सक्छौँ। भनेपछि अब फेरि उहाँले के गर्नुभयो त्यो जुन करेन्ट वायरमा फ्लो भइरहेको थियो, अहिले जस्तै तपाईँ यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, यो फर्स्ट केमा एउटा सर्किट छ, इलेक्ट्रिकल सर्किट छ। अब यहाँ ब्याट्रीले यहाँ करेन्ट सप्लाई गर्नको लागि यहाँ ब्याट्री पनि राखिएको छ। अहिले स्विच ओपन छ भनेपछि यसले सर्किटमा करेन्ट फ्लो भइरहेको छैन। भनेपछि यहाँ यो जुन हाम्रो म्याग्नेटिक मटेरियल हो, निडल हो, यसको कम्पासको निडल मानौँ यसलाई, यो कम्पासको निडलमा कुनै डिफ्लेक्सन हेरिएको छैन, त्यो होरिजेन्टल सिधा प्यारलल भएर बसेको छ हैन, किनकि यसमा करेन्ट अहिले फ्लो भइरहेको छैन सर्किटमा वायरमा। अनि फेरि अब स्विचलाई क्लोज गर्यो सेकेन्ड केसमा त्यो स्विचलाई क्लोज गर्दाखेरि हाम्रो पोजिटिभ टर्मिनलबाट करेन्ट आउँछ। यो करेन्ट आएर यहाँ यो डाइरेक्सन यस्तो हो, यसरी जान्छ फेरि होइन। अब यो वायरमा करेन्ट फ्लो हुन थाल्यो। करेन्ट फ्लो भयो भने यहाँ म्याग्नेटिक फिल्ड वरिपरि के भयो जेनेरेट भयो अनि त्यो फिल्डको जेनेरेसनले गर्दा यो निडल पनि त म्याग्नेटिक मटेरियल नै हो। भनेपछि म्याग्नेटिक फिल्डले म्याग्नेटिक मटेरियलमा आफ्नो इन्फ्लुएन्स गराउँछ, त्यसलाई डिफ्लेक्ट गराउँछ। भनेपछि हाम्रो यो नर्थ पोललाई डिफ्लेक्ट गराइदियो हैन। यहाँ पहिला होरिजेन्टल भएर बसेको थियो, सेकेन्ड केसमा करेन्ट जाँदाखेरि यो नर्थ पोलवाला जुन निडल छ त्यो माथि गएर अट्र्याक्ट भयो त्यहाँ होइन। अब फेरि के गर्नुभयो उहाँले, जस्तै यो ब्याट्रीको पोलारिटीलाई चेन्ज गरिदिनु भयो। यो प्लस भयो अनि यो माइनस भयो, यो माइनस भयो अनि यो प्लस भयो। भनेपछि अब स्विचलाई क्लोज गर्दाखेरि करेन्ट यहाँबाट फ्लो हुन्छ, करेन्ट तपाईको यहाँबाट फ्लो हुन्छ हैन। भनेपछि हाम्रो करेन्टको डाइरेक्सन चेन्ज भयो। अब करेन्टको डाइरेक्सन चेन्ज हुन साथ फेरि उहाँले के डिफरेन्स पाउनुभयो भने पहिला त नर्थ पोल डिफ्लेक्ट भएको थियो, अब भयो के साउथ पोल डिफ्लेक्ट भइरहेछ, त्यहाँ वायरतिर एट्र्याक्ट भइरहेछ। भनेपछि जब वायरको डाइरेक्सन चेन्ज गर्दाखेरि हाम्रो डिफ्लेक्सनको त्यो डाइरेक्सन पनि चेन्ज हुँदो रहेछ हैन। फेरि उहाँले अरु पनि के पाउनुभयो भने यदि करेन्टको क्वान्टिटी घटायो भने कम डिफ्लेक्सन, यदि करेन्टको क्वान्टिटी बढाउँदै गयो भने डिफ्लेक्सन पनि बढ्दै गयो।
भनेपछि त्यो करेन्टसित म्याग्नेटको केही न केही सम्बन्ध त रहेछ। उहाँले नै फर्स्टचोटि यो कुरालाई रियलाइज गर्नुभयो अनि उहाँले नै के नाम दिनुभयो यसलाई? म्याग्नेटिक इफेक्ट अफ करेन्ट। करेन्टले गर्दा हुने म्याग्नेटिक इफेक्ट उहाँले नै फर्स्टमा यसको नामाकरण गर्नुभएको थियो हैन। अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि नेक्स्ट स्लाइडमा के छ भने त्यही कुरा मैले एक्सप्लेन गरि नै सकेको छु हैन। अब यसको एक्सपेरिमेन्टको बारेमा अलि हेरौँ हैन। त जुन त्यही कुरा गर्ने हो, फर्स्टमा एउटा सर्किट एरेन्ज गर्ने, त्यसमा करेन्ट पठाउने, उल्टो पठाउने, त्यसलाई घटाउने बढाउने हैन, यस्तो हामी गर्छौँ। मैले भर्खर एक्सप्लेन गरे जुन, अनि त्यसको आधारमा हाम्रो केही रिजल्ट आउँछ। अनि कन्क्लुजनमा के लेख्ने भने फेरि यहाँ conclusion from this observation Oersted concluded that the magnetic field is developed around a wire where current is passed through it. This phenomenon is known as magnetic effect of current. मैले भन्नै सकेको छु। The strength of magnetic field due to current is represented as vector B and it is also called magnetic induction. अनि त्यो करेन्टले गर्दा जुन म्याग्नेटिक इफेक्ट आयो वायरमा त्यसलाई हामी के भन्छौँ? म्याग्नेटिक इन्डक्सन भन्छौँ हैन। यो पनि कुरा ख्याल राख्ने, अगाडि आएर हामीले पढ्नुपर्ने हुन्छ। अब जस्तै यहाँ एउटा दुईवटा फिगरहरू रहेको छ। यो एउटा वायर हो, यो वायरमा अपवार्डतिर करेन्टहरू फ्लो भइरहेछ, अपवार्डतिर भयो भनेपछि यसमा कसरी, कुन हिसाबले, कुन डाइरेक्सनमा हाम्रो म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ भने बताएको छ। जस्तै यहाँ अपवार्ड भयो भनेपछि वरिपरि यस्तो हाम्रो सर्कुलर कन्सेन्ट्रिक सर्कुलर पाथमा हाम्रो म्याग्नेटिक फिल्ड लाइन्सहरू जेनेरेट हुन्छ। यो लाइनहरू यहाँ के भयो? सर्कुलर। यो सबै सर्कलहरू कन्सेन्ट्रिक हो अनि यस्तो फिल्ड लाइनहरू हाम्रो वायरको वरिपरि जेनेरेट हुन्छ। फेरि यहाँ पनि यदि डाउनवार्ड गरिदियो भने हाम्रो करेन्टको डाइरेक्सन डाउनवार्ड गर्ने बित्तिकै हाम्रो त्यो फिल्डको जुन डाइरेक्सनहरू छ फिल्ड लाइनको त्यो चेन्ज भइहाल्छ। अब के भयो? म्याग्नेटिक फिल्ड लाइन्स क्लकवाइज भयो। यो क्लकवाइज छ अनि यो एन्टी क्लकवाइज होइन। भनेपछि हाम्रो त्यो दुबईमा त म्याग्नेटिक फिल्ड लाइन्सको त्यो सर्कुलर रूप नै जेनेरेट हुन्छ होइन। तर के हुन्छ भने डाइरेक्सन चेन्ज गर्यो भने त्यो फिल्ड लाइन्सको जुन हाम्रो डाइरेक्सन छ, त्यो मुभ गर्ने डाइरेक्सन होइन, त्यो हाम्रो चेन्ज भइहाल्छ। त्यो दुईवटा फिगरलाई हामी समझ्न सक्छौँ। अब अर्को स्लाइडमा हेरौँ। अब करेन्टले गर्दा हुने म्याग्नेटिक इन्डक्सन, हुने म्याग्नेटिक इफेक्ट, म्याग्नेटिक फिल्डको डाइरेक्सन हामी हेर्छौँ। त्यसलाई कसरी डिटरमाइन गर्ने त्यो डाइरेक्सन होइन, त्यसको लागि एउटा रुल छ, राइट ह्यान्ड थम्ब रुल। राइट ह्यान्ड थम्ब रुलले के भन्छ भने यदि कुनै कन्डक्टर जसमा के भइरहेछ, हाम्रो करेन्ट फ्लो भइरहेछ अनि त्यो करेन्ट फ्लो भइरहेछ भने हामी त्यो कन्डक्टरले यो राइट ह्यान्डले समाउँदाखेरि के हुनु पर्यो? जुन हाम्रो यो बुढी औँला हो, थम्ब हो, जुन यो थम्बलाई करेन्टको डाइरेक्सनतिर राख्ने। जस्तै यो फिगरमा यो कन्डक्टरमा करेन्ट फ्लो भइरहेछ होइन, अनि यो कन्डक्टरलाई हामी यसरी समाउँछौँ भने हाम्रो थम्ब हुनु पर्यो कता? करेन्टको डाइरेक्सनसित। अनि करेन्टको डाइरेक्सनसित यो हाम्रो थम्ब छ भने यो जुन कर्ल हाम्रो चारवटा फिङ्गरहरू छ नि, यो कर्ल भएको चारवटा फिङ्गर, यो चारैवटा फिङ्गरले यसरी समाउँदाखेरि हामीलाई म्याग्नेटिक फिल्ड लाइन्सको डाइरेक्सन दिन्छ। जस्तै यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, यो थम्बले त हाम्रो करेन्टको डाइरेक्सन बतायो अनि यो समाउँदाखेरि कर्ल फिङ्गरहरू यताबाट आएर यसरी आएछ भनेपछि हाम्रो यो चारै फिङ्गरहरूले, चारवटै फिङ्गरले जनाइरहेछ हाम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सन। यस्तो तपाईँ सर्कलमा हेर्न सक्नुहुन्छ, कन्सेन्ट्रिक सर्कलहरू यो यस्तै फिङ्गरको हाम्रो डाइरेक्सनमा छ, यसरी आएका छन् होइन।
भने हामी राइट ह्यान्ड थम्ब रुल रे हामी जहाँ पनि कन्फ्युजन भयो भने हामी करेन्टले गर्दा हुने म्याग्नेटिक फिल्डको डाइरेक्सन डिटरमाइन गर्न सक्छौँ। नेक्स्ट स्लाइडमा नेक्स्ट स्लाइडमा हामीले के भनेको थियौँ भने पहिला स्लाइडमा प्रिभियस स्लाइडमा कि थम्ब कता हुनु पर्यो, करेन्टको डाइरेक्सन हुनु पर्यो, अनि 4वटै कर्ल फिङ्गरहरूले फिल्डको डाइरेक्सन बताउँछ। तर यदि हामीले उल्टो गरिदियौँ, हामीले कसरी उल्टो गर्यौँ भने इफ डाइरेक्सन अफ द करेन्ट कोइन्साइड विथ द डाइरेक्सन अफ द कर्ल फिङ्गर्स, हामी के गर्यौँ कि करेन्टको जुन डाइरेक्सन छ नि त्यहाँ हामी 4वटा जुन कर्ल फिङ्गरहरू थियो त्यसको डाइरेक्सन राखिदियौँ। अनि त्यहाँ के हुन्छ भने जुन हाम्रो थम्बको डाइरेक्सन आउँछ त्यसले दिन्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ त पहिलाकै रुल हो, त्यो राइट ह्यान्ड थम्ब रुल हो होइन, यो करेन्टको डाइरेक्सनलाई थम्बले जनाइएको हो। तर यहाँ उल्टो गर्यौँ। यहाँ के उल्टो गर्यौँ भने हामी यो कन्डक्टरमा त्यो जुन हाम्रो करेन्ट फ्लो भइरहेछ, जस्तै यो मानौ कि एउटा सर्कुलर वायर हो होइन, यो सर्कुलर वायरमा हाम्रो यसरी करेन्ट फ्लो भइरहेछ, यसलाई क्वाइल मानौ, यो सर्कुलर क्वाइलमा हाम्रो करेन्ट फ्लो भइरहेछ भने अब हामी के गर्यौँ कि यो करेन्टको डाइरेक्सनमा यो हाम्रो 4वटा औँलालाई के गर्यौँ राख्यौँ। जस्तो करेन्ट यसरी फ्लो भइरहेछ भने हामी यसरी समाउँछौँ होइन, यसरी यो 4वटा औँलालाई राख्दाखेरि हाम्रो यो थम्ब कतातर्फ पोइन्ट गर्यो त, यो बोर्डको भित्रतर्फ। भनेपछि हाम्रो म्याग्नेटिक फिल्ड जुन जेनेरेट भयो त्यो यो इनसाइड द प्लेन अफ पेपर बोर्डको भित्र गयो होइन। यो क्रसको साइनले के जनाउँछ भने, अनि यो बीले म्याग्नेटिक फिल्ड जनाउँछ। हाम्रो म्याग्नेटिक फिल्डले के यो क्रसले जनाइरहेछ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन यो भित्रतर्फ छ, किनकि करेन्ट हाम्रो यसरी फ्लो भयो। हामीले यसरी समाउँदा राइट ह्यान्डबाट के हुन्छ, थम्ब हाम्रो यसरी पोइन्ट गर्छ नि त। अनि फेरि उल्टो यो डटले जनाउँछ अपवार्ड, बाहिरतिर, आउटसाइड। यसरी फेरि डाइरेक्सन हाम्रो के छ, अब उल्टो भयो क्वाइलमा करेन्टको डाइरेक्सन भने हामी के गर्छौँ, यसरी समाउँछौँ होइन। भनेपछि यो थम्ब के भयो, त्यो आउटवार्ड भयो। भनेपछि हाम्रो म्याग्नेटिक फिल्ड जुन क्वाइलले गर्दा जेनेरेट हुन्छ त्यसको डाइरेक्सन हाम्रो आउटसाइड भयो, आउटसाइड द बोर्ड होइन। त्यसरी हामी त्यो रिभर्स गरेर क्वाइल र एउटा स्ट्रेट कन्डक्टरको लागि जुन म्याग्नेटिक फिल्ड जेनेरेट हुँदो रहेछ त्यसको डाइरेक्सन इजिली फाइन्ड आउट गर्न सक्छौँ। अब नेक्स्ट स्लाइडमा म्याक्सवेल कर्क स्क्रू रुल, हामीले त राइट ह्यान्ड थम्ब रुल पढ्यौँ, त्यहाँबाट पनि हाम्रो डाइरेक्सन अफ फिल्ड आउँछ। तर यहाँ एउटा अर्को रुल पनि छ जहाँबाट आइहाल्छ हाम्रो। कुन रुल हो भने त्यो म्याक्सवेल कर्क स्क्रू रुल। त्यसमा के छ भने जस्तै हाम्रो स्क्रू हुन्छ नि, पेचकसले त्यो सानो त्यो नट जसलाई हामी स्क्रू भन्छौँ, यदि हामी त्यसलाई पेचकसले घुमायौँ भने के हुन्छ, त्यो यसरी हामी नचाउँदाखेरि त्यसलाई यस्तै घुमाउँदाखेरि त्यसको डाइरेक्सन तल जान्छ अथवा माथि आउँछ, खुल्छ अथवा त्यो भित्र बन्द हुन्छ होइन। भनेपछि त्यसले कसरी डिटरमाइन गर्छ त, यदि त्यो हामीले त्यसलाई पेचकसले टेस्टरले यदि घुमायौँ भने जब त्यसको जुन नोकिलो भाग हुन्छ डाइरेक्सन अफ करेन्ट, त्यो नोकिलो भागले यदि डाइरेक्सन अफ करेन्ट जनायो भने हामीले जहाँ पेचकस राखेर त्यसले कस्ने गर्छौँ त्यो ठुलो भाग सर्कुलर भाग, त्यो जुन मुभ हुने जुन डाइरेक्सन छ त्यसलाई हामी के भन्छौँ, त्यो रोटेसनलाई के भन्छौँ हामी, म्याग्नेटिक फिल्ड। जस्तै भनेको छ अकर्डिङ टु दिस रुल इफ राइट ह्यान्डेड कर्क स्क्रू इज रोटेटेड सो द्याट इट मुभ्स इन द डाइरेक्सन अफ फ्लो अफ करेन्ट, यदि यसरी हामी त्यसलाई रोटेट गर्यौँ कि त्यसले मुभ गरिरहेछ कहाँ, डाइरेक्सन अफ करेन्टको डाइरेक्सनमा, भनेपछि जुन हाम्रो त्यो रोटेसनको डाइरेक्सन छ नि, हामी जुन रुट जसलाई रोटेट गरिरहेछौँ त्यसले के दिन्छ, हाम्रो डाइरेक्सन अफ फिल्ड। यसरी पनि हामी यो रुलबाट पनि त्यसलाई डिटरमाइन गर्न सक्छौँ। अनि एउटा अर्को पनि रुल छ,
यो रुल हो तपाईँको फ्लेमिङ लेफ्ट ह्यान्ड रुल। अनि यो के हो भने हाम्रो फोर्स करेन्ट र मोसनको बीचको सम्बन्धलाई त्यो हेराउनको लागि हामीले यहाँ पढ्छौँ, तर हामी यसको एप्लिकेसन अगाडि हेर्नेछौँ। अब यहाँ के छ भने लेफ्ट ह्यान्डलाई यो जुन तीनवटा हाम्रो औँला छ, यो हाम्रो थम्ब, फोर फिङ्गर अनि मिडल फिङ्गर, यसलाई तीनै फिङ्गरहरूलाई परपेन्डिकुलरली यसरी हामी राख्यौँ भने यसलाई के गरिएको छ, तीनै फिङ्गरहरू एक आपसमा परपेन्डिकुलर छन् हैन। यो तीनैजनाले एक आपसमा के गरेछन्, 90 डिग्रीको एङ्गल बनाएछ। यसरी राख्यौँ भने हाम्रो थम्बले त्यो के गर्छ, मोसनलाई जलाउँछ। अब जे पनिको मोसन हुनसक्छ, चार्जको मोसन अथवा कुनै अर्को त्यो म्याग्नेटिक मटेरियलको मोसन त्यो हुनसक्छ हैन। अनि यो जुन फोर फिङ्गर हो त्यसले म्याग्नेटिक फिल्डको डाइरेक्सनलाई जनाउँछ। अनि जुन यो मिडल फिङ्गर हो त्यसले के जनाउँछ, हाम्रो करेन्टको डाइरेक्सन जनाउँछ। यो हाम्रो यो फ्लेमिङ लेफ्ट ह्यान्डको रुललाई याद राखौँ। यो हामी अगाडि हेर्नेछौँ यसको डिटेलमा। अब नेक्स्ट स्लाइडमा के छ भने म्याग्नेटिक फिल्ड अफ अ मुभिङ चार्ज भनेपछि हामीले हेर्यौँ कि करेन्टले गर्दा म्याग्नेटिक फिल्ड त्यो जेनेरेट हुँदो रहेछ। अनि करेन्ट के हो, अल्टिमेटली त्यो पनि त चार्ज नै हो। भनेपछि चार्जको मुभमेन्टबाट नै म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। हामी त्यहाँबाट त्यो कुरा निचोड निकाल्न सक्छौँ। अब त्यही कुरा हामी पढ्न गइरहेछौँ कि म्याग्नेटिक फिल्ड अफ अ मुभिङ चार्जले जुन म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ त्यसलाई त्यसको म्याथमेटिकल एक्सप्रेसन अनि त्यसको अरू प्यारामिटरहरूसित हुने सम्बन्धहरूको बारेमा यहाँ हामी पढ्नेछौँ। अब जस्तै तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ, एउटा ओ पोइन्ट हो, यो ओ पोइन्ट हो। यही ओ पोइन्टमा क्यू क्वान्टिटी भएको चार्ज छ। अहिलेको अवस्थामा त्यो क्यू चार्ज कहाँ छ, यो ओ पोइन्टमा छ। अनि हामीलाई पत्ता लगाउनु पर्ने हो त्यो चार्ज के छ, मोसनमा छ। मोसनमा कुन डाइरेक्सनमा, त्यो डाइरेक्सन अफ ए, यो एतिरको डाइरेक्सनमा मोसनमा छ। मोसनमा छ भने त्यसको केही भेलोसिटी होला, त्यो भेलोसिटी के हो, भी हो। अनि त्यो भेलोसिटीको डाइरेक्सन कुन हो, ओबाट एतिर हैन। तर अहिले त्यसको स्थिति यहाँ छ चार्जको। अब जब यो मोसन आयो अनि चार्ज आयो भने यो मुभिङ चार्जको म्याग्नेटिक फिल्ड अब आउँछ। भनेपछि त्यो म्याग्नेटिक फिल्ड यहाँ भएको चार्जको म्याग्नेटिक फिल्ड यहाँ पीमा कति हुन्छ, मतलब कुनै पोइन्टमा, कुनै आर्बिट्रेरी पोइन्टमा त्यसको चार्जले गर्दा हुने म्याग्नेटिक फिल्ड कति हुन्छ भने हामी यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यही यही के यहाँ फिगरहरू छन्। जस्तै यहाँ ओदेखि लिएर पीसम्मको डिस्टेन्सलाई के लिएछ, आर लिएछ। अनि यो जुन भेलोसिटीको डाइरेक्सन हो, भेलोसिटीको डाइरेक्सन यो लाइनले जनाइरहेछ हैन, यो डाइरेक्सन अनि यो हामीले पोइन्टको डाइरेक्सन जहाँ हाम्रो के छ, त्यो म्याग्नेटिक फिल्ड पत्ता लगाउनु पर्ने हो, त्यो ओदेखि लिएर त्यहाँको डाइरेक्सन बीचको जुन हाम्रो जुन एङ्गल बनेको छ भेलोसिटी र त्यो ओपी को बीचमा, त्यसको एङ्गल कति मानेछ, यहाँ थीटा दिएछ। हामीले यो फिगर बुझ्यौँ के हो भनेर हैन। अब के एक्सपेरिमेन्टबाट के थाहा भयो भने जुन हाम्रो त्यो मुभिङ चार्जले गर्दा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, क्वान्टिटी अफ चार्ज क्यूसित डाइरेक्टली प्रोपोर्सनल टु द स्पीड चार्जको भेलोसिटीसित डाइरेक्टली प्रोपोर्सनल। जति भेलोसिटी हुन्छ त्यति नै त्यसको म्याग्नेटिक फिल्ड बढ्दै जान्छ। फेरि डाइरेक्टली प्रोपोर्सनल टु द साइन एंगल बिट्विन द पोजिसन भेक्टर आर एन्ड भेलोसिटी भेक्टर। भनेपछि यो के हो भने यो हाम्रो जुन पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड त्यो इभ्यालुएट गरिरहेछौँ त्यसको पोजिसन भेक्टर त त्यही नै भयो, ओपी। भनेपछि यो पोजिसन भेक्टर अनि जुन भेलोसिटी भेक्टरले
बनाएको एक आपसमा एंगल छ त्यसको साइनको डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जस्तै यहाँ बी अल्फा बी इज डाइरेक्टली प्रोपोर्सनल टू साइन थीटा, दुवै बीचको एंगल के हो थीटा हो। अनि फेरि इन्भर्सली प्रोपोर्सनल टू दी स्क्वायर मैग्निट्यूड अफ पोजिसन भेक्टर भनेपछि यो के हो भने हामीले के छ भने यो जति टाढा छ नि त्यो पोइन्ट, त्यो चार्जको पोजिसनबाट त्यो पोइन्टको पोजिसन जति टाढा छ भने यो टाढा त हाम्रो स्केलर क्वान्टिटी लिनु पर्यो आर को, भने आर को के हुन्छ स्क्वायर को इन्भर्सली प्रोपोर्सनल टू। जस्तै यहाँ लेखेको हुन्छ बी इज इन्भर्सली प्रोपोर्सनल टू स्क्वायर मैग्निट्यूड अफ दी पोजिसन भेक्टर। यो पोजिसन भेक्टरको हामी स्क्वायर लिन्छौँ भने यसको के हुन्छ स्क्वायर हुन्छ अनि डाइरेक्सन हराएर जान्छ। भनेपछि हामीले यो कुरा बुझ्यौँ यो चारवटै प्यारामिटरहरुसितै म्याग्नेटिक फिल्डले कस्तो रिलेसन राखेको छ भनेर। अब अर्को स्लाइडमा जाँदाखेरि अर्को स्लाइडमा हामी यसको एक्सप्लेनेसन हेर्नेछौँ, म्याथमेटिकल फर्महरु हेर्नेछौँ। यस्तो हेर्दाखेरि के गर्यो हामीले चारवटा रिलेसनहरु आयो अनि चारैवटा रिलेसनहरुलाई हामीले कम्बाइन गर्दाखेरि b इज डाइरेक्टली प्रोपोर्सनल टू q v sin थीटा बाई r स्क्वायर आयो। अब यो प्रोपोर्सनलिटी साइनलाई हटाउनको लागि हामीले एउटा कन्स्टेन्ट चाहियो, त्यो कन्स्टेन्ट लियौ हामीले के लिँदाखेरि यो प्रोपोर्सनलिटी साइन इज इक्वल टू को साइनमा चेन्ज भयो। अनि अब यो के आयो भने यो के को भ्यालु के हुन्छ त, के को भ्यालु एसआई युनिटमा म्यू बाई 4 पाई। अब यो म्यू अर्को कन्स्टेन्ट आयो अनि यो म्यू के हो त हैन त यो म्यू नट अनि म्यू आर को प्रोडक्ट हो। अब यो म्यू नट अनि म्यू आर के हो त भनेपछि म्यू इज इक्वल टू म्यू नट एन्ड म्यू आर हो। अनि जुन म्यू नट को भ्यालु यसमा छ नि यसको भ्यालु हुन्छ 4 पाई इन्टु 10 टू दी पावर -7। म्यू नट को भ्यालु 4 पाई इन्टु 10 टू दी पावर -7 हेनरी पर मिटर। यसको युनिट के हो यो म्यू नट को हेनरी पर मिटर। कसको लागि त यो जुन म्यू नट म्यू आर छ नि यो हाम्रो मिडियममा भर पर्छ। मिडियम भनेको के हो त जहाँ त्यो चार्ज मुभ गरिरहेछ अनि जुन मिडियममा त्यो हाम्रो म्याग्नेटिक फिल्ड जेनेरेट भइरहेछ त्यो मिडियमको हामी के हो छ यो म्यू त्यहाँ त्यसको त्योसित सम्बन्धित हुन्छ। जस्तै मिडियम के हुन सक्छ भ्याकुम हुन सक्छ, एयर हुन सक्छ अथवा कुनै अर्कै मिडियम हुन सक्छ, वाटर हुन सक्छ, थुप्रै मिडियमहरु हुन सक्छ। अनि त्यो सबैको लागि हाम्रो के हुन्छ यो म्यू को भ्यालु डिफरेन्ट हुन्छ। तर यो म्यू नट किन दियो भने म्यू नट भनेको त्यही हो एयर र भ्याकुम। यदि हाम्रो जेनरली मिडियम के हुन्छ एयर र भ्याकुम हुन्छ भनेपछि हाम्रो एयर र भ्याकुम को लागि म्यू नट हैन अनि यसको भ्यालु जहिले पनि कन्स्टेन्ट यति। तर यो अर्को मिडियमहरु जस्तै वाटर भयो, कुनै सलिड भयो, कुनै अर्को केमिकल भयो, त्यस्तो मिडियममा यदि हाम्रो त्यो चार्ज मुभ गरिरहेछ त्यहाँ फिल्डको एक्सप्रेसन डेराइभ गर्नुपर्ने छ भने त्यहाँ हाम्रो त्यसको लागि म्यू आर हुन्छ। अनि त्यो म्यू आर भनेको त्यही रिलेटिभ पर्मिएबिलिटी हो हैन। भनेपछि यो म्यू आर मिडियम टु मिडियम चेन्ज भइरहेको हुन्छ। अनि त्यो यदि न्युमेरिकल दिए भने हाम्रो म्यू आर को भ्यालु दिएकै हुन्छ पहिलादेखि हैन। तर यो म्यू नट को भ्यालु अलि हामीलाई याद राख्नु पर्यो किनकि यो स्ट्यान्डर्ड भ्यालु भयो। यो हाम्रो एयर र भ्याकुम स्ट्यान्डर्ड मिडियम हो अनि त्यही भएर यसलाई याद राख्नु पर्यो। अब यहाँबाट हामीलाई म्यू आर अलग अलग मिडियमको लागि अलग अलग हुन्छ, म्यू नट थाहै हुन्छ भने म्यू नट को भ्यालु पनि हामी निकाल्न सक्छौं। त्यही हो यहाँबाट हामी के आउँछ। अब के को भ्यालु यति आएको छ यसलाई हामी राख्यौ फेरि यो इक्वेसनमा राख्दाखेरि केलाई रिप्लेस गर्दाखेरि हामी यो इक्वेसन पायौं। यही के हो हाम्रो मैग्नेटिक फील्ड ड्यू टू मूविंग चार्ज को एक्सप्रेसन मैथमेटिकल एक्सप्रेसन। हामीले त मैग्नेटिक फील्ड ड्यू टू मूविंग चार्ज को लागि एक्सप्रेसन डिराइभ गरिसक्यौं। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा त्यसको भेक्टर फर्म पनि गर्नु पर्यो किनकि आखिर त यहाँ सबै भेक्टर क्वान्टिटीहरुको कुरा भइरहेछ हैन। भने इन भेक्टर फर्म
हामीले के लिन्छौँ भने त्यो हाम्रो त्यो पोजिसन भेक्टर अनि भेलोसिटी भेक्टरको प्रोडक्ट त्यो लिएको थियौँ अनि साइन थीटा लास्टमा थियो। तर उनीहरूलाई दुईवटा भेक्टर छ नि त, यो हाम्रो भेलोसिटी पनि भेक्टर हो अनि यो पोजिसन भेक्टर हो हैन। दुईवटा भेक्टरको यहाँ प्रोडक्ट आयो भने हामी त्यसलाई क्रस प्रोडक्टको रूपमा लेख्नेछौँ। क्रस प्रोडक्टको रूपमा लेख्दाखेरि त्यो अघिल्को जुन साइन थीटा थियो त्यो के भयो, बिलाएर गयो हैन। अब यो भेक्टर फर्ममा गर्दाखेरि यस्तै हुन्छ। अनि यहाँ त एउटा एक्स्ट्रा आर आयो नि त, त्यसैले हामीले यहाँ के गर्यौँ, आर क्युब बनाइदियौँ तल। त्यो आरलाई कम्पन्सेट गर्नको लागि हामीले के गर्नु पर्यो, यहाँ आर क्युब त्यहाँ आर स्क्वायरलाई के बनाउनु पर्यो, आर क्युब बनाउनु पर्यो। भनेपछि भेक्टर फर्म अफ इक्वेसन यो भयो। यसले के हुन्छ, पहिलाको जुन प्रिभियस स्लाइडमा जुन हाम्रो आएको थियो त्यसले के दिइरहेको थियो, यसले मात्र दिइरहेको थियो स्केलर क्वान्टिटी अफ म्याग्नेटिक फिल्ड। मतलब डाइरेक्सन हामीलाई अत्तो थिएन कि डाइरेक्सन कहाँ हुन्छ हैन। हामीलाई त्यो डाइरेक्सनको अत्तो थिएन कि त्यो म्याग्नेटिक फिल्डको जुन मुभिङ चार्जले गर्दा म्याग्नेटिक फिल्ड उत्पन्न भइरहेछ त्यसको डाइरेक्सन कहाँ हुन्छ, कुन डाइरेक्सनमा हुन्छ। तर यदि त्यही इक्वेसनलाई हामी भेक्टर फर्ममा लेख्छौँ भने, भेक्टर फर्ममा के को रूपमा लेख्छौँ भने, यहाँ दुईवटा भेक्टर छ नि त, चार्ज त भेक्टर क्वान्टिटी होइन, त्यो एङ्गल त भेक्टर क्वान्टिटी होइन, त्यो त भेक्टर क्वान्टिटी हो, यो पोजिसन भेक्टर आर अनि यो भेलोसिटी भेक्टर हो हैन। त दुवैको यहाँ प्रोडक्ट लेख्नु पर्यो भने हामी त्यही दुईवटा भेक्टरको इफेक्टलाई कन्सिडर गरेर भेक्टर फर्म बनाउँदाखेरि के पायौँ, भेक्टर आर क्रस भेक्टर भी हैन, भेलोसिटीको भेक्टर। अनि यो आर एक्स्ट्रा आएको कारणले हामीले यहाँ आर क्युब गरिदियौँ। अब त यो जुन प्रोडक्ट भयो, क्रस प्रोडक्टमा आउने रिजल्ट के हुन्छ, जहिले पनि भेक्टर हुन्छ। भनेपछि भेक्टर हुन्छ भने त्यसको डाइरेक्सन हुन्छ। अनि यो जुन बी आउँछ त्यसको पनि डाइरेक्सन हुन्छ नि त। अहिलेको जुन यो एक्सप्रेसन आयो, हाम्रो म्याग्नेटिक फिल्डको क्वान्टिटीको साथमा यसले त्यो म्याग्नेटिक फिल्डको डाइरेक्सन पनि दिन्छ। अनि त्यो डाइरेक्सन के हुन्छ त हामी यहीबाट बुझ्न सक्छौँ। जस्तै हामीले भेक्टरमा पढेका छौँ, दुईवटा भेक्टर क्वान्टिटीको क्रस प्रोडक्ट लिँदाखेरि जुन आउने रिजल्टेन्ट हुन्छ त्यो दुवै भेक्टरको के हुन्छ, दुवै भेक्टरको प्लेनसित परपेन्डिकुलर हुन्छ। भनेपछि यो पीमा जुन हामी म्याग्नेटिक फिल्ड निकाल्छौँ नि, यहाँ जुन म्याग्नेटिक फिल्ड आउँछ त्यसको क्वान्टिटी त बी आउँछ, तर त्यसको डाइरेक्सन यो आर र भी सित परपेन्डिकुलर हुन्छ। भनेपछि यो आर को डाइरेक्सन यहाँ छ अनि भी को यहाँ छ। भनेपछि यो दुवैसित परपेन्डिकुलर हुने के हुन्छ, हाम्रो फिल्डको डाइरेक्सन यस्तो हुन्छ। यो बोर्डको बाहिर अथवा भित्र यस्तो हुन्छ नि त हैन। त्यसैले जुन हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ, मुभिङ चार्जले गर्दा प्रोड्युस हुन्छ म्याग्नेटिक फिल्ड, त्यो पोजिसन भेक्टर अनि भेलोसिटीको जुन डाइरेक्सन छ चार्जको त्यो दुवैको परपेन्डिकुलर हुन्छ। हामी यो एक्सप्रेसनबाट हेर्न सक्छौँ। अब नेक्स्ट स्लाइडमा अर्को टपिक छ हाम्रो बायोट सभाट ल। अब बायोट सभाट ल पहिला बुझ्नको लागि हामीलाई वायरलाई बुझ्नु पर्यो हैन, किनकि यो इलेक्ट्रिकल वायरमा अप्लाई हुन्छ, त्योसित सम्बन्धित हो। जस्तै यहाँ एक्स वाई एक्स एउटा वायर दिएको छ। यो वाई एक्स वायरमा हाम्रो के हुन्छ, करेन्ट फ्लो हुन्छ हैन। कन्डक्टर हो त करेन्ट फ्लो हुनै पर्यो। करेन्ट फ्लो हुँदाखेरि यसको केही लेन्थ हुन्छ वायरको, तर हामी के गर्छौँ, स्मल लेन्थ लिन्छौँ। वायरको के लिन्छौँ, स्मल लेन्थ। त्यो स्मल लेन्थलाई हामी डिएल मान्यौँ। मानौँ कि यति लेन्थलाई, धेरै स्मल लेन्थलाई हामी डिएल लियौँ यहाँ हैन। स्मल लेन्थलाई केले इन्डिकेट गर्यौँ, डिएल। अब यति गरिसकेपछि हामीले पहिला नै पढेछौँ म्याग्नेटिक फिल्ड जब हाम्रो कसरी इलेक्ट्रिसिटीबाट कसरी जेनेरेट हुन्छ, कुनै पनि वायरमा यदि इलेक्ट्रिसिटी फ्लो भइरहेछ, करेन्ट फ्लो भइरहेछ भने त्यसले के गर्छ, म्याग्नेटिक इफेक्ट हेराउँछ हैन, म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ त्यसको वरिपरि। त्यस्तो भएपछि अब बायोट सभाट लको लागि फर्स्टमा
के सेटिस्फाई हुनु पर्यो हामीले त्यहाँ डिएल लियौँ एउटा स्मल लेन्थ अनि यसले के भन्छ भने त्यो जुन हाम्रो जुन डिएल मा करेन्ट फ्लो भइरहेछ अब पुरै बारमा करेन्ट हुन्छ भने त्यो डिएल भइरै जान्छ भने डिएल मा पनि केही करेन्ट हुन्छ आई करेन्ट नै हुन्छ त्यहाँ पनि त्यो भएपछि के हुन्छ कि म्याग्नेटिक फिल्ड जुन जेनरेट हुन्छ त्यो म्याग्नेट्युड अफ करेन्ट सित के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ अनि यो डिएल त स्मल एलिमेन्ट हो हैन डिएल लाई के भनिन्छ एलिमेन्ट भनिन्छ करेन्ट एलिमेन्ट भनिन्छ भनेपछि यो करेन्ट एलिमेन्टले गर्दा जुन हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ उत्पन्न हुन्छ यो पुरै वायरले त गर्दा धेरै म्याग्नेटिक फिल्ड हुन्छ नि चारैतर्फ हुन्छ तर यो मात्र यो एरियालाई कन्सिडर गर्दा मानौ कि यहाँ मात्र यति नै वायर छ भने हाम्रो जुन फिल्ड हुन्छ त्यो फिल्डको पनि क्वान्टिटी के हुन्छ कमै हुन्छ त्यो त्यसलाई हामी के मान्यौं डीबी मान्यौं स्मल फिल्डले के मान्यौं डीबी मान्यौं जुन डीएल करेन्ट एलिमेन्टले गर्दा उत्पन्न भएको छ अनि त्यो डीबी डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट त्यो करेन्ट एलिमेन्टबाट जति करेन्ट फ्लो भइरहेछ त्योसित डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ द एलिमेन्ट हाम्रो जति डीएल लिएछौं त्योसित डीबी डाइरेक्टली प्रोपोर्सनलै हुन्छ फेरि डाइरेक्टली प्रोपोर्सनल टु साइन अफ द एंगल बिट्विन स्मल एलिमेन्ट एन्ड लाइन जोइनिङ आर अब यो एंगल जस्तै हामी यो डीएल ले गर्दा यो पी मा कति म्याग्नेटिक फिल्ड आइरहेछ त्यो निकाल्छौं भने जुन फिल्ड हुन्छ नि त्यो हाम्रो डीएल र त्यो लाइन जहाँ यो डीएल बाट यहाँ लाइन सुरु भएर यहाँ कहाँ अन्त भएको छ पी मा अन्त भएको छ किनकि हामीलाई पी मा त्यसको म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु छ भनेपछि यो जुन एपी लाइन छ अनि यो डीएल जुन एलिमेन्ट छ त्यो बीचको एंगललाई के मानेछौं हामी थीटा मानेछौं हैन त्यसको साइन सित डाइरेक्टली प्रोपोर्सनल हुन्छ जस्तै यहाँ पनि त्यही लेखेको छ डीबी अल्फा sin थीटा अब इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ लाइन जोइनिङ पोइन्ट एन्ड करेन्ट त्यो पहिलाको हामी पढे थियौ नि करेन्ट त्यो म्याग्नेटिक फिल्ड ड्यू टु मुभिङ चार्ज त्यस्तै आइरहेछ सबै रिलेसन किन आइरहेछ त्यस्तै किन आइरहेछ भने त्यहाँ पनि त चार्ज फ्लो हुन्छ नि त करेन्टको रूपमा त्यो पनि त मोसन अफ चार्ज नै हो नि त त्यसैले हामी त्यहाँ स्मल एलिमेन्ट लियौं मात्र लेन्थको किनकि हामीले मात्र चार्ज नै कन्सिडर गर्नु छ यो पुरै होललाई कन्सिडर गर्नु छैन हैन भनेपछि त्यस्तै रिलेसन आइरहेछ अनि त्यो इन्भर्सली प्रोपोर्सनल के हुन्छ हाम्रो डिस्टेन्स बिट्विन डीएल एन्ड पोइन्ट पी त्यसको स्क्वायर सित इन्भर्सली प्रोपोर्सनल यो हामीले सम्बन्ध आयो चारवटा फेरि अर्को स्लाइडमा अब यो त भयो स्टेटमेन्ट अफ बायोट-साभार्ट ल यो चारैवटा रिलेसनले के भन्छौं हामी स्टेटमेन्ट अफ बायोट-साभार्ट ल अब फेरि यो त हामी के गर्यौं म्याथमेटिकल रूपमा लेखिदियौं अनि त्यसलाई फेरि के गर्यौं पहिला जस्तै कम्बाइन गर्यौं कम्बाइन गर्दाखेरि हामी के पायौं डीबी अल्फा आइडियल sin थीटा बाइ आर स्क्वायर हैन अब फेरि डीबी इज इक्वल टू प्रोपोर्शनलिटी कांस्टेंट के हो केले के गरिदियो इज इक्वल टू साइन लिएर आयो अनि आइडियल sin थीटा बाइ आर स्क्वायर इनएसआई हामीले पहिलादेखि थाहै छ यो भ्याकुमको लागि यति हुन्छ हैन कांस्टेंट अब त्यही कुरालाई फेरि एकचोटी लेखे छ अब मिडियमको लागि यो त भयो हाम्रो मात्र भ्याकुमको लागि कुनै अनदर मिडियम छ भने त्यहाँ म्यू आर तान्नु पर्यो नि त त्यसको लागि म्यू आर त्यसमा मल्टिप्लाई गर्ने कांस्टेन्टमा हैन यो भयो एयरको लागि यो भयो एयरको लागि अनि यो भयो फर अनदर मिडियम अफ परमिटिबिलिटी म्यू आर अब नेक्स्ट स्लाइड हामीले आयो अब त्यहाँ म्याग्नेटिक फिल्ड भएको कारणले गर्दा त म्याग्नेटिक फिल्ड नै भेक्टर क्वान्टिटी हो हैन त्यसको डाइरेक्सन हुन्छ भनेपछि अब त्यो फर्मुलालाई फेरि हामीले भेक्टर फर्ममा पनि लेख्नु पर्यो त्यही यहाँ भेक्टर फर्ममा के छ डीबी भेक्टर इज इक्वल टू म्यू नट बाइ 4 पाई आइडिएल भेक्टर अब त्यो डीएल छ त्यसलाई पनि के मान्यो भेक्टर नै मान्यो अनि प्रोडक्ट गर्यो आर क्याप यो आर क्याप के हो भने
यो आर को युनिट भेक्टर हो। हाम्रो जो यो आर छ यो डीएल देखि लिएर पोइन्ट पी सम्मको डिस्टेन्स आर, त्यो आर को युनिट क्वान्टिटी। युनिट क्वान्टिटी मतलब त्यसको जुन हाम्रो स्केलर क्वान्टिटी हुन्छ म्याग्निट्युड 1 छ अनि डाइरेक्सन त्यही सेमै रहन्छ भने यो डीएल भेक्टरमा त्यो आर क्यापले मतलब त्यो पोजिसन भेक्टर जुन आर छ त्यसको युनिट क्वान्टिटीले मल्टिप्लाई गर्यो भनेपछि 1 ले मल्टिप्लाई गर्दा त्यही नै हुन्छ अनि डाइरेक्सन त अर्को त्यही हो। त डाइरेक्सनले के गर्यो हाम्रो त्यो आर को डाइरेक्सन अनि डीएल को डाइरेक्सनले जब क्रस प्रोडक्ट गर्यो भने के पायौं भने दुवैको प्लेन जुन छ त्यसको परपेन्डिकुलर रिजल्ट पाउँछौ किनकि क्रस प्रोडक्टले के भन्छ दुईवटा भेक्टर क्वान्टिटी को यदि क्रस प्रोडक्ट लिँदाखेरि जुन रिजल्टेन्ट हुन्छ त्यो दुवै पहिलाको जुन भेक्टर हो प्रोडक्ट गरिएका छन् तिनीहरूको दुवैको परपेन्डिकुलर हुन्छ हैन। त्यही हामी गर्यौं अनि तल आर स्क्वायर राखेछौं। अब तल आर क्यूब पहिलाको जस्तो केसको जस्तै हामी आर क्यूब गर्नु परेन। किन गर्नु परेन किनकि पहिलामा हामी आर भेक्टर लिए थियौं पुरै आर को क्वान्टिटी अनि डाइरेक्सन पनि लिए थियौं तर यहाँ आर को क्वान्टिटी लिए छैनौं मात्र युनिट क्वान्टिटी लिए छौं त्यसैले हामीले यहाँ आर क्यूब गर्नु परेन त्यो आर लाई कम्पनसेट गर्नु यहाँ परेन हैन। आई होप अब समझमा आएको होला। यो हाम्रो भेक्टर फर्म हैन। अब यसको केही इम्पोर्टेन्ट रुलहरु छ जस्तै दिस लॉ इज एप्लिकेबल ओन्ली टू अ भेरी स्मॉल लेंथ कंडक्टर क्यारिङ करेन्ट कॉल्ड करेन्ट एलिमेंट। यो लॉ हाम्रो पुरै कन्डक्टरमा लगाउनु मिलेन ठुलो ठुलो मतलब लामो लामो कन्डक्टरमा लगाउनु मिलेन धेरै स्मॉल लेंथ जस्तै डीएल मतलब धेरै त्यो धेरै स्मॉल इन्फाइनाइटेसमली स्मॉल हुनु पर्यो हैन। त्यस्तो लेन्थको कन्डक्टरमा हामी के गर्न सक्छौं यो रुल अप्लाई गर्न सक्छौं। अनि बी इज परपेन्डिकुलर टू बोथ डीएल भेक्टर एन्ड आर भेक्टर त थाहै छ हैन। अब के गर्यौ भने यही हाम्रो जो पहिलाको फर्मुला थियो हैन त्यसमा थीटालाई 0 र 180 डिग्रीले रिप्लेस गर्यो भने के पाउँछौं हामी साइनमा थीटा यदि 0 भयो अनि 180 भयो त्यसले के दिन्छ 0 भ्यालु दिन्छ भनेपछि dv = 0 भइहाल्छ हैन। भनेपछि त्यो मिनिमम हुन्छ। यदि हाम्रो आर र यो डीएल बीचको एंगल 0 भयो भनेपछि यो 0 हुनुको लागि के हुनु पर्यो यहाँ डीएल छ हैन यो एलिमेन्ट डीएल छ अनि अहिले आर र डीएल को बीचको एंगल थीटा छ तर यो थीटा एंगल 0 हुनुको लागि के हुनु पर्यो त्यो जुन एपी छ त्यो यसरी आएर यहाँ आउनु पर्यो हैन। भनेपछि अब यो एपी यदि पी यता आइहाल्छ भने हाम्रो त्यो एपी आएर त्यो कन्डक्टरकै बडीमा आएर मर्ज गरिहाल्छ हैन। त्यस्तो मर्ज गरेको केसमा के हुन्छ हाम्रो फिल्ड 0 हुन्छ। 0 हुन्छ भने हामीले के यहाँबाट बुझ्न सक्यौं भने जुन कन्डक्टरको बडी छ त्यसमा कुनै यदि डिस्टेन्स लियो मानौ कि यो कन्डक्टरकै बडीमा एउटा डिस्टेन्स पी लियौं हैन भनेपछि कन्डक्टरको डिस्टेन्समा पी देखि लिएर यो डीएल सम्मको जुन दूरी छ त्यो त आरै रहन्छ तर यहाँ एंगल जुन छ डीएल र त्यो आर बीचको एंगल त्यो 0 भयो अनि त्यो केसमा हामीले म्याग्नेटिक फिल्ड 0 पायौं भनेपछि कन्डक्टरको बडीमा कुनै पनि म्याग्नेटिक फिल्ड हुँदैन हैन। म्याग्नेटिक फिल्ड हुने भनेको कन्डक्टर बाहिरको एरियाहरुमा हो। म्याग्नेटिक फिल्ड त्यो कन्डक्टरको बडीमा हुँदैन। यहाँबाट यो कुरा थाहा भयो थीटा को भ्यालु 0 राख्दा अथवा 180 डिग्री राख्दा हैन। फेरि यदि थीटा को भ्यालु 90 डिग्री राखियो भने sin 90 डिग्री को भ्यालु 1 भनेपछि मात्र यति पार्ट आयो 90 डिग्री थीटा को भ्यालु राख्दाखेरि मात्र यो पार्ट आयो sin थीटा हराएर गयो अनि यो भ्यालु जुन छ यो म्याक्सिमम हुन्छ किनकि sin थीटा को भ्यालु जहिले पनि 0 देखि लिएर 1 को बीचमै हुन्छ अनि 0 देखि लिएर 1 को बीचमा कुनै फ्याक्टर छ भने त्यसलाई कुनैलाई मल्टिप्लाई गर्दाखेरि त्यसले के गर्छ त्यो फ्याक्टरले कुनै अर्को क्वान्टिटीमा मल्टिप्लाई हुँदाखेरि त्यसलाई कम गर्छ
अनि जब साइन थीटा हराइहाल्छ भने अब त्यो कम गर्ने फ्याक्टर छैन भने यो जुन हाम्रो क्वान्टिटी आउँछ नि त्यो 100 भन्दा म्याक्सिमम हुन्छ भने थीटा इज इक्वल टु 90 डिग्री भयो भने हाम्रो त्यो क्वान्टिटी म्याक्सिमम आउँछ फिल्ड म्याक्सिमम आउँछ। त्यो भनेको के हो भने हाम्रो यो पोइन्ट यहाँ यदि भइहाल्यो भने भनेपछि यो आर यो डिएलसी तब 90 को एंगल बनाउँछ हैन। डाइरेक्टै यदि एक्सिसमा भयो भने 90 डिग्री को एक्सिसमा हाम्रो के हुन्छ फिल्ड म्याक्सिमम हुन्छ। यहाँबाट यो कुरा थाहा भयो। अब नेक्स्ट स्लाइड हेर्दा एप्लिकेशन्स अफ बायोट-साभार्ट ल हामीले के गर्नु पर्यो त्यो त हामी स्मल एलिमेन्ट अफ डीएल को लागि म्याग्नेटिक फिल्ड निकाल्यौं त्यसको लागि एक्सप्रेसन निकाल्यौं कुनै पोइन्ट पी मा। अब त्यो एक्सप्रेसन त्यो रिलेसनहरु जुन थियो बायोट-साभार्ट लमा त्यसको जुन थ्योरेटिकल कुरा थियो त्यो थ्योरीलाई अप्लाई गरेर हामी के कुरा डिटरमाइन गर्न सक्छौं हैन। त्यसको लागि भेरियस कुराहरु धेरै कुराहरु हामी डिटरमाइन गर्न सक्छौं त्यो अप्लाई गरेर त्यसैको हामी बायोट-साभार्ट रुलको एप्लिकेसन हामी यहाँ पढ्छौं। जस्तै के एप्लिकेसनहरु छन् फर्स्टमा हामीले पढ्नु पर्ने छ म्याग्नेटिक फिल्ड ड्यू टु अ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। अब यो कुनै स्ट्रेट कन्डक्टर हो हैन यसमा कति करेन्ट फ्लो भइरहेछ आई करेन्ट फ्लो भइरहेछ हैन। अनि यसको वरिपरि एउटा पोइन्ट कुनै आर्बिट्रेरी पोइन्ट पी हो हैन। यो पी लाई हामी लियौं त्यो पी डिस्टेन्समा पी पोइन्टमा लियौं अनि के गर्यौं भने यही कन्डक्टरमा एउटा स्मल करेन्ट एलिमेन्ट के लियौं डीएल लियौं। एउटा स्मल एलिमेन्टलाई के लियौं हामी डीएल लियौं। यहाँबाट जुन पोइन्टमा हामीले करेन्ट निकाल्नु पर्ने त्यो फिल्ड निकाल्नु पर्ने हो डीएल देखि लिएर त्यो पोइन्ट सम्मको डिस्टेन्स आर लियौं हैन। अनि यो आर भेक्टर हो किनकि यसले एउटा डाइरेक्सन हेराइरहेछ नि त त्यो आर भेक्टर लिन्छौं। अनि यो डीएल सित त्यो आर भेक्टरले जुन एंगल बनायो त्यो थीटा मान्यौ हैन। अब यो कुराहरु तपाईले फिगरमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँबाट के गरिएको छ फेरि एउटा परपेन्डिकुलर तानिएको छ कहाँ त्यो कन्डक्टरमा। यो परपेन्डिकुलर तान्ने बित्तिकै हामीले के भयो यो हाम्रो दुईवटा सेगमेन्टमा डिभाइड भयो। दुईवटा सेगमेन्टमा कसरी यो जुन डट डट लाइन आएछ यो तपाईको मानौ कि कुनै वायरको लेन्थ हो मानौ कि यो वायर 50 मिटरको होला लामो हैन। यो 50 मिटरको वायरमा यो माथिल्लो इन्ड देखि लिएर फेरि त्यही पोइन्ट सम्म अनि यो तल्लो इन्ड देखि लिएर त्यही पोइन्ट सम्म किन जोइन गरियो भने हामीलाई यो के पढिरहेका छौं म्याग्नेटिक फिल्ड ड्यू टु अ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। कुनै एउटा स्ट्रेट कन्डक्टर छ जसको लेन्थ केही होला मानौ 50 मिटर होला अनि त्यो पुरै जुन होल कन्डक्टर छ 50 मिटरको त्यसले गर्दा जुन म्याग्नेटिक फिल्ड हाम्रो जेनेरेट भइरहेछ त्यो हामीले डिटरमाइन गर्नु छ त हामीलाई त्यो होल कन्डक्टरको लागि कन्सिडर गर्नु पर्यो नि। त्यसैले यो 50 मिटर कन्डक्टरलाई यहाँ के गरियो इन्ड पोइन्टले हामी यो पोइन्टमा जहाँ हामीले म्याग्नेटिक फिल्ड डिटरमाइन गर्नुपर्ने हो कि होल कन्डक्टरले गर्दा यो पी पोइन्टमा कति म्याग्नेटिक फिल्ड आइरहेछ जेनेरेट भइरहेछ त्यो पत्ता लगाउनु पर्यो। अनि त्यसैको लागि पुरै इन्डलाई हामी के गरियौं यहाँ डटले कनेक्ट गरिदियौं यो गरिदियौं। अनि जुन हाम्रो यो एउटा यो जुन पी बाट कन्डक्टरमा जुन 90 डिग्रीको एंगल बनाएछ यो लाइन यो त्यो परपेन्डिकुलर र हाम्रो एउटा मानौ कि यो इन्ड स्मल ए हो मानौ कि यो इन्ड के हो हाम्रो एम हो अनि यो इन्ड एन हो हैन। भनेपछि हाम्रो एमपी ले त्यो बीओ सित पीओ सित कति एंगल बनाएछ φ2 बनायो हैन। एउटा इन्डले त्यो परपेन्डिकुलर सित कति एंगल बनायो φ2 बनायो अनि अर्कोले φ1 बनायो यो एंगल हैन त्यही परपेन्डिकुलर सित अर्को इन्डले एनपी ले कति बनायो φ1 बनायो। अब
यस्तो हेर्दाखेरि यसै फिगरमा जुन यो हाम्रो पोजिसन भेक्टर आर हो त्यसले के बनाएछ एंगल त्यो परपेंडिकुलरसित फाई त्यसले डी फाई बनाएको होला त्यसले कति बनायो D5 हाम्रो करेन्ट एलिमेन्टसित जुन यो पोजिसन भेक्टर P सम्म गएको छ उसले यो परपेंडिकुलर लाइनसित कति एंगल बनायो D5 बनायो स्मल धेरै स्मल एंगल हुन्छ हैन अब यो जुन परपेंडिकुलर लाइन हो OP यसको लेन्थ हामीले मान्यौ कि A छ भनेपछि हाम्रो वायर देखि लिएर पोइन्ट P सम्मको डिस्टेन्स A छ अब यति कुरा हामीले फिगरमा बुझ्यौं कि के कसरी मानिएको छ कहाँ के राखिएको छ हैन अनि यो पुरै वायरले गर्दा यहाँ कुनै फिल्ड भेक्टर B जेनेरेट भइरहेछ म्याग्नेटिक फिल्ड त्यहाँ B जेनेरेट भइरहेछ यो पनि हामीले मानिदियौं अब अकॉर्डिंग टु बायोट-साभार्ट ल बायोट-साभार्ट लले के भन्छ यही एक्सप्रेसन त भन्छ नि म्यु नट बाइ 4 पाई आइडियल sin थीटा बाइ r स्क्वायर बायोट-साभार्ट लले यही भनेको थियो हैन अनि यसलाई इक्वेसन 1 मान्यौ फ्रम फिगर A cos phi is equal to A by sin theta is equal to A by R भनेपछि फिगरबाट के बनिरहेछ sin theta is equal to A by R यो किन भयो भने यो हाम्रो परपेंडिकुलर हो अनि यो सर्कलमा यो ODL अनि P सर्कलमा यो सर्कलमा हेर्दाखेरि हामीले यो A त के हो परपेंडिकुलर हो अनि यो पोजिसन भेक्टर R के आउँछ हाइपोटेनस आउँछ भनेपछि हामी यसलाई sin थीटा लेख्दाखेरि परपेंडिकुलर बाइ हाइपोटेनस लेख्नु पर्यो A by R हैन यो लेख्यौं अनि यो कोसित बराबर त cos phi सित अब cos phi कुन हो यहाँ यसलाई फाइ छ हैन हाम्रो D5 थिएन स्मल एंगल लिदा पनि भयो तर हामी यहाँ फाइ नै लियौ भने किनकि त्यो एंगल धेरै स्मलै हुन्छ हैन अब हामीले के दिएको छ भने sin थीटा इज इक्वल टु A बाइ R इज इक्वल टु cos phi भनेपछि यो जुन एंगल हो फाइ यसलाई हामी फाइ मानेको छौं हैन यसको टर्ममा लेख्दाखेरि cos phi हेर्दाखेरि यहाँबाट अब हेर्छौं हैन भनेपछि यो एंगललाई हेर्दाखेरि अब परपेंडिकुलर भयो यो लाइन हैन अनि बेस हुन्छ अब ए भइहाल्छ बेस भने cos phi लेख्दाखेरि बेस बाइ हाइपोटेनस लेख्नु पर्यो हैन त cos phi लेख्दाखेरि A बाइ R आइरहेछ अनि यो sin थीटा लेख्दाखेरि पनि A बाइ R आइरहेछ भनेपछि रेशियो दुवैको लागि A बाइ R सेम छ त्यसैले हामी sin थीटा इक्वल टु cos phi यहाँ लेखिएको छ आई होप बुझेको होला अब R इज इक्वल टु यहाँबाट यसलाई एकचोटी सल्भ गर्दाखेरि R इज इक्वल टु A बाइ cos phi हुन्छ भनेपछि tan phi इज इक्वल टु L बाइ A अब tan phi इज इक्वल टु L बाइ A गर्यो अनि यो L बाइ A अब के हो त जस्तै यहाँदेखि हाम्रो tan phi गरिएको छ हैन यो एंगलको रिस्पेक्टमा त tan के हुन्छ P बाइ B हुन्छ भने यो एंगलको रिस्पेक्टमा परपेंडिकुलर P के हो यो L हो नि त मानौ कि यो डिस्टेन्स L हो हैन यो डिस्टेन्सलाई के मानियो L मानियो भनेपछि यो L बाइ A परपेंडिकुलर बाइ बेस हुन्छ tan को रेशियो लिँदाखेरि यो एंगलको रिस्पेक्टमा हैन त्यही भएर यहाँ के लेखेको छ tan phi इज इक्वल टु L बाइ A यहाँबाट समझ आयो हैन अब फेरि यसलाई सल्भ गर्दाखेरि L इज इक्वल टु A tan phi हुन्छ हैन L इज इक्वल टु के हुन्छ A tan phi हुन्छ यो L हो आई मा कन्फ्युजन आउनु होला अब यसलाई डिफरेन्शिएट गर्दा यो रिलेसनलाई के गर्यौं हामी डिफरेन्शिएट गर्छौं डिफरेन्शिएट गर्दाखेरि L को डिफरेन्शिएसन के हुन्छ DL हुन्छ अनि A त कांस्टेंट हो त A नै हुन्छ अनि tan phi को डिफरेन्शिएसन sec स्क्वायर phi अनि d phi हामीले DL को भ्यालु आयो भनेपछि
हामीले यति लेन्थ लिए थियौँ कन्सिडर गऱ्यौँ होइन, किनकि यहाँ परपेन्डिकुलर थियो अनि यो हाइपोटेनस आर थियो होइन, अनि यो दुवै बिचको लेन्थलाई एल मानेछौँ अनि त्यसलाई डिफ्रेन्सिएट गर्दाखेरि डिएल आयो भनेपछि हाम्रो डिएलको भ्यालु यति हुन आयो, ए सेक स्क्वायर फाइ डी फाइ। यहाँसम्म क्लियर भयो। अब नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने सब्स्टिट्युटिङ फर आर एन्ड डिएल इन वान, हामी आरको भ्यालु अनि डिएलको भ्यालु पहिला नै डिटरमाइन गरिसकेका छौँ। त्योलाई हामी इक्वेसन 1 मा जुन बायो सभर्ट ल छ त्यसमा राख्दाखेरि कति पाउँछौँ, म्यु नट बाई 4 पाई आई कस फाइ डी फाइ बाई ए। त्यो राखिराख्दाखेरि हामी त्यो कपीमा एकचोटि सल्भ गर्दाखेरि हामी त्यति एक्सप्रेसन पाउन सक्छौँ। अब यो त आयो हाम्रो डिबी को लागि यति एक्सप्रेसन आइहाल्यो। अब फेरि म्याग्नेटिक फिल्ड ड्यू टु होल कन्डक्टर इज अब्टेन्ड बाई इन्टिग्रेटिङ विथ लिमिट्स -φ1 to φ2। यो भनेको के हो भने हाम्रो स्मल एलिमेन्ट डिएल को लागि जुन डिबी फिल्ड आएछ त्यसको लागि यति भयो। अहिले त हाम्रो यो जुन एक्सप्रेसन आयो डिबी त्यो मात्र यो डिएल लेन्थ को लागि आयो। यो डिएल लेन्थले गर्दा यति फिल्ड डिबी फिल्ड जेनेरेट भइरहेछ यो पोइन्टमा, हामीले यो एक्सप्रेसनबाट थाहा पायौँ। तर हामीलाई त पत्ता लगाउनु थियो कि होल कन्डक्टरले गर्दा त्यहाँ कति फिल्ड जेनेरेट भइरहेछ। त्यो गर्नको लागि के गर्छौँ, हामीले अहिले मात्र यति लेन्थ लिएछौँ भने हामीलाई पुरै लेन्थ लिनु पर्यो नि त हैन। अनि त्यो पुरै लेन्थ कसरी लिने त त्यो पुरै लेन्थलाई हामी के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो। इन्टिग्रेसनले के भन्छ, एउटा स्मल पार्टबाट इन्टिग्रेट गरेर हामी लामो पार्ट डिटरमाइन गर्छौँ होइन। ठुलो भनेको इन्टिग्रेसन भनेको सम हो भने यो डिएल मा यो पुरै लेन्थलाई त्यो एक एक गरेर सम गर्नु पर्यो, डिएल प्लस त्यो धेरै झन्झटिलो कुरा, धेरै टाइम लाग्छ होइन। अनि त्यसैको लागि इन्टिग्रेसन आएछ। त्यो इन्टिग्रेट गर्ने अब हामी डिएललाई पुरै होल लेन्थ भरि त्यो कसरी गर्ने त, जस्तै हामीले अहिले पत्ता लगाए थियौँ हैन एंगलको रिस्पेक्टमा आएछ। यहाँबाट किन हामी डिएललाई एंगलको रिस्पेक्टमा लेखेको थियौँ, किनकि यो डिएललाई हामी लेन्थ कति छ थाहा छैन, कतिसम्म इन्टिग्रेट गर्ने होइन, तर एंगल थाहा छ। कसरी थाहा छ भने जस्तै यति लेन्थको वायर थियो होइन, त्यो वायरमा यो इन्डले त्यो परपेन्डिकुलरसित φ2 एंगल बनाएछ, ठीक छ। अब फेरि त्यो अर्को इन्डले त्यही परपेन्डिकुलरसित φ1 एंगल बनाएछ तर अपोजिट डाइरेक्सनमा। जस्तै यो जुन एंगल छ यो हाम्रो हो एन्टी क्लकवाइज डाइरेक्सनमा, क्लकवाइज डाइरेक्सनमा हो φ2 हैन, अनि यो φ1 उल्टो डाइरेक्सनमा एन्टी क्लकवाइज डाइरेक्सनमा छ। एंगलहरु के छ, परपेन्डिकुलरको रिस्पेक्टमा अपोजिट डाइरेक्सनमा छ, जुन इन्डबाट गएको डट डट लाइनले हाम्रो परपेन्डिकुलरसित बनाएको छ हैन। भनेपछि हामी जब φ1 र φ2 को रिस्पेक्टमा त्यसको लिमिट लिएर यदि इन्टिग्रेट गरियो यसलाई भने यो φ1 र φ2 ले के गरेछ, यो पुरै होल लेन्थलाई सबटेन गरेको छ नि त, गरेछ। यो डी फाइले हाम्रो मात्र डिएल लाई सबटेन गरेको थियो हैन। डी फाइले के गरेको थियो, मात्र डिएल लाई सबटेन गरेको थियो। त्यसैले हाम्रो के आएको थियो, डिबी हाम्रो फिल्ड आएको थियो। तर यदि यो पुरै जुन φ1 र φ2 ले यो पुरै लेन्थलाई सबटेन गरेको छ भने φ1 र φ2 को रिस्पेक्टमा हामीले त्यसलाई लिमिट लिएर इन्टिग्रेट गर्यौं भने त्यही कुरालाई हाम्रो पुरै लेन्थ आइहाल्छ। त्यही गर्दैछौँ अब हामी। त्यसको लागि के गर्नु पर्यो, यो φ1 लाई माइनस लियौ। माइनस किन लिनु पर्यो, किनकि दुवै अपोजिट डाइरेक्सनमा छ हैन, अनि φ2 लाई पोजिटिभ। अब b इक्वल टु हामीले यो डिबी लाई इन्टिग्रेट गर्दाखेरि
पुरै लेन्थको लागि इन्टिग्रेट गर्छौँ भने हामी सिधै बी पाउँछौँ। हाम्रो डिबी पहिला सानो एलिमेन्ट डिएल को लागि थियो भने अब हाम्रो होल लेन्थ एल को लागि कति हुन्छ तब बी हुन्छ। बी इज इक्वल टू इन्टिग्रेसन अफ डिबी लिमिट राख्यौ तल phi1 माथि phi2 भनेपछि यो पहिलाको यो एक्सप्रेसन हो बाहिर सवाललाई यही निकालेको होइन म्यु नट बाई 4 बाई आई cos phi d phi बाई ए। अब इज इक्वल टू म्यु नट आई 4 पाई ए कमन यहाँ इंटीग्रेशन बाहिर आयो किन आयो किनकि म्यु नट पनि कन्स्टेन्ट करेन्ट पनि कति भइरहेछ फ्लो त्यहाँ कन्स्टेन्ट हुन्छ 4 पाई त कन्स्टेन्ट हुन्छ नै अनि यो ए डिस्टेन्स कन्स्टेन्ट नै हो हैन कमन आयो। भेरिएबल मात्र त्यहाँ एंगल फाई छ किन भेरिएबल छ किनकि हामीले त्यसको रिस्पेक्टमा लिमिट लिएर इन्टिग्रेट गरिरहेछौँ phi1 देखि लिएर phi2 सम्म हैन। अनि त्यो भेरिएबल रहेको कारणले गर्दा हामी इन्टिग्रेसन भित्र phi cos d phi बाँकी रह्यो हैन। अब यसलाई इन्टिग्रेट गर्छौं इन्टिग्रेट गर्दाखेरि b इज इक्वल टु म्यु नट बाई 4 पाई i बाई a हैन अनि cos थीटा को मतलब cos phi को डेरिभेटिभ के हुन्छ sin phi हुन्छ त्यो के हुन्छ इन्टिग्रेसन cos phi को इन्टिग्रेसन sin phi हुन्छ। यस्तो गर्यौ भने हाम्रो लिमिट कति छ phi1 phi2 लेख्यौ। अब फेरि लिमिट लेख्दाखेरि यो phi2 आयो sin phi2 अनि त्यसबाट माइनस sin माइनस phi1 हैन यस्तै लिमिट लियो हैन। अब फेरि यसलाई यो माइनस अनि यहाँ पनि माइनस यो माइनस बाहिर आउँछ अनि यहाँ प्लस भइहाल्छ हैन। त्यसो भए म्यु नट बाई 4 पाई i बाई a sin इन्टु sin phi प्लस sin phi1 हैन 10 b इज इक्वल टू म्यु नट बाई 4 पाई i बाई a sin phi1 प्लस sin phi2 इक्वेसन 2 फर फाइनाइट लेन्थ अफ कन्डक्टर। भनेपछि एउटा कुनै यदि कन्डक्टर छ त्यसको फाइनाइट लेन्थ छ त्यसको निश्चित क्वान्टिटीको कुनै लेन्थ छ 50 मिटर 100 मिटर नाप्न सक्ने लेन्थ यदि त्यसको लागि कुनै पोइन्टमा कति म्याग्नेटिक फिल्ड जेनेरेट भइरहेछ त्यो पत्ता लगाउनु पर्यो भने हामी यो एक्सप्रेसनबाट सजिलै पत्ता लगाउन सक्छौं। कसरी लगाउँछौं भने जति लेन्थ हुन्छ अनि हामीले मानौ कि त्यो पोइन्टमा पत्ता लगाउनु पर्ने हो त्यहाँदेखि लिएर त्यो पोइन्टसम्म यस्तै हामी यदि ड्र गर्यौं लाइन त्यहाँको एंगल त थाहा हुन्छ नि त यति एंगल त्यहाँ सबटेन गरिरहेछ पुरै होल लेन्थले अनि त्यो एंगल जब पत्ता लागिहाल्छ भने त्यो पुरै होल लेन्थले कति त्यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्यो यो फर्मुलाबाट आइहाल्छ। करेन्ट हामीलाई थाहै हुन्छ यो ए डिस्टेन्स नापेरै थाहा भइ नै हाल्छ हैन। भनेपछि हामी करेन्ट ड्यू टु ए स्ट्रेट कन्डक्टर फिल्ड ड्यू टु ए स्ट्रेट कन्डक्टर एट अ पोइन्ट हामी डिटरमाइन गर्न सक्छौं। अब यो एक्सप्रेसन त भयो अर्कोतिर लाग्छौं। अब यही एक्सप्रेसनमा केही रिलेसनहरु यहाँ छ त्यो रिलेसनहरु के छ भने यदि phi1 को भ्यालु माइनस phi1 को भ्यालु माइनस 90 डिग्री एन्ड phi2 को भ्यालु 90 डिग्री सो फ्रम इक्वेसन 2 वी हैव फर द स्टेट कन्डक्टर अफ इन्फिनाइट लेन्थ भनेपछि यो त भयो हाम्रो फाइनाइट लेन्थ थियो पहिला हैन कि एउटा फाइनाइट लेन्थ छ अनि त्यहाँ त्यसको इन्डहरुले phi2 अनि phi1 एंगल बनाइरहेको थियो पी पोइन्टमा सबटेन गरिरहेको थियो अनि त्यसैले गर्दा त्यो एक्सप्रेसन आएको थियो हैन। अब मानौ कि जो जुन कन्डक्टर छ त्यो इन्फिनाइट छ त्यसको लेन्थ के हो इन्फिनाइट हो हैन अनि त्यस्तो जब असीमित लेन्थको कन्डक्टर इन्फिनाइट लेन्थको कन्डक्टर आयो भने त्यसको लेन्थले गर्दा कति म्याग्नेटिक फिल्ड कुनै पोइन्टमा हुन्छ त त्यो पत्ता लगाउनु पर्यो त्यसको लागि एक्सप्रेसन। अब हामीलाई थाहा छ कि फाइनाइट लेन्थले कुनै न कुनै एंगल दुईवटा phi1 र phi2 दुवैले त्यो पोइन्टमा सबटेन गर्छ तर यदि इन्फिनाइट लेन्थ आयो भने त्यसको लेन्थ त अनन्तसम्म जान्छ माथि फेरि अनन्तसम्म तल्ल हैन धेरै भयो अनि त्यसले कति एंगल सबटेन गर्दछ हामी सजिलै यहाँबाट निकाल्न सक्छौं। जस्तै
जब यो वायर माथिसम्म अनन्तसम्म जान्छ इन्फिनिटीसम्म अनि त्यो वायरको लेन्थ बढ्छ धेरै बढ्छ भनेपछि जब हामी त्यसको इन्डबाट यो डट डट लाइन तान्छौँ जति लेन्थ बढ्दै जान्छ मानौ कि यहाँसम्म लेन्थ भयो भने डट डट लाइन तान्दाखेरि यसरी यसरी आउँछ होइन भनेपछि यो φ2 एङ्गल बढ्दै गएको छ नि त होइन यसरी तलबाट यसको लेन्थ यसरी बढाइदियो भने अब यहाँबाट हामी डट डट तान्छौँ होइन φ1 एङ्गलको लागि भने अब φ1 एङ्गल यतासम्म आयो अनि φ2 एङ्गल यतासम्म गयो जति हामी लम्बाइ बढाउँदै जान्छौँ वायरको हाम्रो φ2 र φ1 के हुन्छ इन्क्रिज हुँदै जान्छ होइन अनि जब इन्फिनाइटसम्म हाम्रो लेन्थ जान्छ त्यहाँ के हुन्छ हाम्रो φ2 अन्तमा गएर यस्तो डट डट तान्यो भने यो लाइन यसरी आउँछ अनि हाम्रो φ2 90 डिग्रीको बन्छ त्यहाँ भनेपछि यदि इन्फिनाइटसम्म लेन्थलाई बढायो भने यो जुन एङ्गल सबटेन गरेको यो हाम्रो डटवाला लाइन हो त्यो कन्डक्टरसित प्यारलेल हुन्छ होइन अनि प्यारलेल लाइनहरू कहीँ पनि गएर मिट हुँदैन भन्नुको मतलब के त्यो इन्फिनाइटमा गएर मिट हुन्छ होइन त्यसैले यदि यहाँ यो कन्डक्टरसित प्यारलेल लाइन तानियो भने प्यारलेल डट डट लियो भने हामीले के मान्नुपर्छ कि त्यो वायरको लेन्थ इन्फिनाइटमा गएर मिट गरिएको छ भनेको हाम्रो कन्डक्टरको लेन्थ इन्फिनाइट छ होइन यस्तो भयो भने हाम्रो φ2 को एङ्गल कति आयो 90 आयो त्यस्तै φ1 को लागि पनि -90 आउँछ भनेपछि हामी यदि φ1 को एङ्गल -90 -φ1 को -90 अनि त्यो φ2 को लागि 90 डिग्री लियो भने हाम्रो इन्फिनाइट कन्डक्टरको लागि म्याग्नेटिक फिल्ड आउँछ त्यो भ्यालुलाई त्यो प्रिभियस इक्वेसनमा हामी पुट गर्यौं पुट गर्दाखेरि हाम्रो 1 + 1 आउँछ तो sin φ1 प्लस sin φ2 को मा हामी दुवै भ्यालु पुट गर्यौं भने कति आयो 1 + 1 आयो यो गर्दाखेरि हाम्रो कति आयो μ0/4 I/a × 2 भनेपछि हामी लास्टमा b = μ0/2 I/a इक्वेसन 3 पायौं भने इन्फिनाइट लेन्थको कन्डक्टरको लागि हामीले यो इक्वेसन पायौं μ0I/2a अब एउटा रिलेसन हेर्छौं यो त हेरौं कि हाम्रो त्यो कन्डक्टरको लागि स्ट्रेट कन्डक्टरको लागि फाइनाइट लेन्थको अथवा इन्फिनाइट लेन्थको कन्डक्टरको लागि कुनै पोइन्टमा त्यसको एक्सिसमा कुनै पोइन्टमा म्याग्नेटिक फिल्ड कति जेनेरेट हुँदो रहेछ भन्ने कुरा पत्ता लगायौं अब यो त सबै थिन कन्डक्टरको लागि थियो मतलब धेरै पातलो कन्डक्टर जसको थिकनेस नेग्लिजिबल हुन्छ उनीहरुको लागि हामी यो एक्सप्रेसन सबै डेराइभ गर्यौं तर यदि मानौ कि कुनै थिक कन्डक्टर छ धेरै मोटो कन्डक्टर हैन त्यसमा म्याग्नेटिक फिल्ड बाहिर त हुन्छ मैले भनेकै छु अनि त्यसको भित्र पनि म्याग्नेटिक फिल्ड केही जेनेरेट भएको हुन्छ के भित्र सेन्टर देखि लिएर तपाईको कन्डक्टरको सर्फेससम्म पनि त्यो भित्री पार्टमा इन्टरनली पार्टमा पनि म्याग्नेटिक फिल्ड हुन्छ अनि आउटसाइड त छदै छ हुन्छ नै भनेपछि त्यो दुवैको बीचमा म्याग्नेटिक फिल्ड र हाम्रो कन्डक्टरको भित्री पार्ट अनि बाहिरी पार्टमा कस्तो रिलेसन आउँछ कस्तो भेरिएसन आउँछ मैले भने कि त्यो जति डिस्टेन्स बढ्दै जान्छ म्याग्नेटिक फिल्ड त हामीले एक्सपिरियन्स गरेकै कुरा हो डिस्टेन्स बढ्नसाथ के हुन्छ म्याग्नेटिक फिल्ड हाम्रो कमजोर हुँदै जान्छ हैन अनि डिस्टेन्स साथमा बाहिरपट्टि अनि भित्रपट्टि कस्तो रिलेसन छ त्यो हामी यो ग्राफको माध्यमबाट हेराएको छ त्यो ठीक कन्डक्टरको लागि मात्र हैन हामीले यहाँ एउटा ग्राफ कोरेका छौं त्यो बी अर्थात म्याग्नेटिक फिल्ड अनि आर त्यो डिस्टेन्सको रिस्पेक्टमा कुनै पोइन्टको डिस्टेन्सको रिस्पेक्टमा भनेपछि यो ग्राफमा हेर्दाखेरि हामी यदि इनसाइड कन्डक्टर हेर्यौं कन्डक्टरको इनसाइड हैन मोटो कन्डक्टरको भित्रीको भागमा त्यहाँ हेरेपछि के पाउँछौं भने हाम्रो जुन फिल्ड छ नि त्यो डाइरेक्टली प्रोपोर्शनल टु आर हुन्छ यसको अर्थ के हो भने सेन्टरबाट जति त्यसको डिस्टेन्स बढ्दै जान्छ त्यो कन्डक्टरको सेन्टर हुन्छ एउटा हैन कन्डक्टरको भित्री भागको जुन सेन्टर छ मानौ कि यही कन्डक्टर हो अनि यो कन्डक्टर मोटो छ हैन यहाँ एउटा सेन्टर छ यो सेन्ट्रल लाइन हो हैन
यो सेन्टरबाट जति हामी सर्फेस हो कन्डक्टरको दुवै सर्फेस हो सर्फेसबाट माथि जान्छौँ त्यति नै म्याग्नेटिक फिल्ड बढ्दै जान्छ। यहाँ यो सेन्टर हो ओ, सेन्टरमा म्याग्नेटिक फिल्ड के हुन्छ 0 हुन्छ। 0बाट म्याग्नेटिक फिल्ड त्यो डाइरेक्टली प्रोपोर्सनल छ भने बढ्दै जान्छ हैन, जति सर्फेसतिर लाग्यो अनि सर्फेसमा आएर म्याक्सिमम हुन्छ हैन। सर्फेसमा के हुन्छ कन्डक्टरको सर्फेसमा म्याग्नेटिक फिल्ड मोटो कन्डक्टरको लागि के हुन्छ सबैभन्दा म्याक्सिमम हुन्छ बी म्याक्स। यहाँ सर्फेस अफ कन्डक्टरमा बी म्याक्स हुन्छ। अब यहाँ त हामी कन्डक्टरको सेन्टरबाट हिँड्न सुरु गरेका थियौँ अनि सर्फेसमा आएर पुगेका थियौँ हैन। अब फेरि यो सर्फेसमा त बी म्याक्स छ हामीलाई थाहा भयो हैन, यो बी म्याक्स हो। अब फेरि सर्फेस भन्दा पनि टाढा जान थाल्यौँ, सेन्टरबाट निस्केर सर्फेसमा आयो, सर्फेसमा बी म्याक्स भेटायो हामीलाई, सर्फेसमा बी म्याक्स भेटायो। अनि यदि टाढा गयो भने सर्फेस भन्दा अब बाहिर गयो कन्डक्टरको आउटसाइडमा के पाउँछौँ हाम्रो फिल्ड फेरि डिक्रिज हुन थाल्छ। भनेपछि त्यो सर्फेसमा बी म्याक्स भएको थियो इन्क्रिज भएर अनि सर्फेस भन्दा आउटसाइड गयौँ भने हाम्रो फेरि त्यो म्याग्नेटिक फिल्ड यहाँ के भइरहेछ डिक्रिज भइरहेछ डिस्टेन्सको रिस्पेक्टमा। जति डिस्टेन्स बढ्दै गयो हाम्रो आउटसाइडमा, यो त इनसाइडवाला पार्ट हो, इनसाइडमा त डिस्टेन्स बढ्न साथ सेन्टरबाट के हुन्छ इनसाइडमा डिस्टेन्स बढ्न साथ म्याग्नेटिक फिल्ड इन्क्रिज हुन्छ, तर आउटसाइडमा डिस्टेन्स बढ्न साथ म्याग्नेटिक फिल्ड डिक्रिज हुन्छ। कसरी डिक्रिज हुन्छ बी अल्फा 1/r² भनेपछि डिस्टेन्ससित डिस्टेन्सको स्क्वायरसित इन्भर्सली प्रोपोर्सनल हुन्छ आउटसाइडमा। हामीले यहाँ पढेकै कुराहरू हो हैन। यो कुरा हाम्रो म्याग्नेटिक फिल्ड र डिस्टेन्स अफ पोइन्ट को बारेमा को रिलेसन हामी यहाँ यो ग्राफबाट हेर्न सक्छौँ। ल भेरिएसन अफ म्याग्नेटिक फिल्ड विथ डिस्टेन्स इनसाइड र आउटसाइड।